अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्रीमन नारायण की वांग्मयी मूर्ति साक्षात श्रीमद् भागवत महापुराण बृहन नारदीय महापुराण अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद भगवान के पथपथिक पुरुषोत्तम भगवान की भक्ति के रसरसिक सज्जन वृन्दहरू आउनुहोस् तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ता का रूपमा संत शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोता का रूपमा संत रत्न शौनकजी महाराज हुनुहुन्छ। शौनकजी महाराज हुनुहुन्छ। हिजोको पावन कथामा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनंद कंद वृन्दावन चंद्र भगवान श्याम सुंदर का परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै शौनकादि गरिएका 88,000 ऋषिहरूलाई भगवानका ती पावन कथाहरू भगवानका ती पावन चरित्रहरू जो भक्ति रसले ओतप्रोत भएका ती पावन कथारूपी गंगामा अवगाहन गराउँदै हुनुहुन्छ। ती ऋषिहरू गदगद भएर सुनिरहेका थिए। त्यही प्रसंगमा हजुरहरूलाई म वर्णन गरिरहेको थिएँ। त्यही प्रसंग हजुरहरू पनि बडो प्रेमका साथमा उमङ्ग भएर श्रवण गरिरहनु भएको थियो। अब तपाईहरुको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। प्यार से बोलो न जय श्री। असलमा भगवानका साथमा प्रेम गर्नु नै जीवको लक्ष्य हो। कुनै प्रकारले चाहे बृहन नारदीय पुराण सुनेर होस्, चाहे पुरुषोत्तम महात्म्य सुनेर होस्, चाहे भागवत सुनेर होस्, चाहे गीता सुनेर होस्, चाहे 18 पुराण सुनेर होस्, 4 वेद पढेर किन नहोस्, सबको लक्ष्य एउटै हो। परो हि योगे मनसा समाधि तस्मात् केन पिपायेन मनः कृष्णे निवेशयेत्। यो सम्पूर्ण शास्त्र सुनेर भगवानमा प्रेम मन भगवानमा लाग्यो भने तपाईले सबै शास्त्र सुन्नु। अच्छा, मन लाग्नका लागि त प्रेम चाहिन्छ नि। प्यार से बोलो जय श्री। प्रेम नभइकन चाहिँ नि त्यसमा मनै लाग्दैन। त संसारमा प्रेम हुनका लागि के चाहिन्छ? यथा लोके तथा वेदे लोके अवगत सामर्थ्य शब्दे वेद विवेदको भनेर खण्डन खाद्यमा हाम्रो आचार्यहरूले वर्णन गर्नुभएको छ। संसारमा प्रेम हुनका लागि 3 चीज चाहिन्छ अरे, अनि मात्रै त्यो संसारको प्रेम टिकाउ हुन्छ। नभएदेखि त बिहा गर्ने बेलामा तिमी जे भन्छौ भनेदेखि आकाशका तारा झार्छु भनौ, 2-4 वर्ष भएपछि बङ्गारा झार्छु भनौ, त्यस्तो हुन्छ नि संसार। त्यो प्रेम टिक्दैन हमेशा। संसारको प्रेम यो 3 चीज छ भने अलिक दिन टिक्छ अरे के। 3 चीज हुनु पर्यो संसारमा। प्रेम स्थायी हुनका लागि 3वटा चीज हुनुपर्छ। के पहिला रूप राम्रो हुनु पर्यो। एकाएक हेरि नसक्नु, कालो पटौलो चर्याक कब्जिया कुपचुप भरे मान्छेसँग एकाएक प्रेम हुन्छ, त्यस्तासँग के हो नि? मान्छेले राम्रै हेर्छ नि। हेरि नसक्नु छ भने त्यस्तासँग वात्तै प्रेम हुँदैन। पछि होला स्वभावले द्वारा, लेकिन पहिला प्रेम हुनका लागि रूपै हेर्नुपर्छ। अनि रूप भएपछि प्रेम हुन्छ त? रूप त छ राम्रो, स्वभाव चाहिँ दुर्वासाको छ भने रूप राम्रो भएर के गर्नु? स्वभाव चाहिँ घटिया छ, छिनछिनमा झगडा गर्छ, छिनछिनमा महाभारत गर्छ, स्वभाव चाहिँ राम्रो छैन, बोलीमा मिठास छैन, बोलो भनेदेखि अर्काको हृदय चाहिँ बन्चराले चिरे जस्तो चाहिँ छ्या पार्ने खालको बोल्छ, राम्रो चटक्क भएर के गर्नु र? राम्रो चटक्क देखेर प्रेम त भयो, लेकिन प्रेम राज्यमा प्रेम टिक्दैन। प्यार से बोलो जय श्री। यसको मतलब प्रेम राम्रो पनि हुनु पर्यो र स्वभाव पनि राम्रो हुनु पर्यो। स्वभाव पनि राम्रो हुनु पर्यो, अनि प्रेम टिक्छ। रूप पनि राम्रो हुनु पर्यो र स्वभाव पनि राम्रो हुनु पर्यो।
अच्छा, प्रेम राम्रो, रूप राम्रो भयो, अब स्वभाव राम्रो भयो भने प्रेम ठिक छ, त्यो पनि हमेसा स्थायी हुँदैन। तीनवटा चिज पुग्नुपर्छ। कर्म पनि राम्रो हुनु। तपाईँ राम्रो रूप छ, स्वभाव पनि राम्रो छ, लेकिन कर्म चाहिँ गलत छ, कर्म गडबड छ। स्वभाव पनि भने जस्तै छ, मधुर वाणी छ, बोलीमा मिठास छ, माधुर्यता छ, सरलता छ, सरसता छ, वाणीमा ओत छ, स्वभाव राम्रो छ, रूप पनि चकाचक छ, हेरिरहँ जस्तो। लेकिन कर्म नराम्रो छ भने, कर्म गडबड छ भने त्यो प्रेम हमेसा टिक्दैन। तो संसारमा प्रेम हुनका लागि तीन चिज चाहिन्छ। रूप पनि राम्रो हुनुपर्छ, स्वभाव पनि राम्रो हुनुपर्छ, अनि कर्म पनि राम्रो हुनुपर्छ, अनि मात्रै संसारमा त्यो अलिक दिन टिक्ला। लेकिन भगवानमा त्यो छ कि छैन त? अब हामी भगवानतिर, यो तपाईँलाई किन भनेको, भगवानतिर चाहिँ तपाईँहरूलाई दृष्टान्त दिनका लागि। भगवानको रूप राम्रो छ कि छैन, भगवानको स्वभाव राम्रो छ कि छैन, भगवानको कर्म राम्रो छ कि छैन, यति तीन चिज भगवान, किनभने फर्मुला त त्यहाँ पनि जानु पर्यो। भगवानमा यति तीन चिज घटेन भने प्रेम कसरी टिकाउ हुन्छ? भगवानको रूप कस्तो छ? ठुल्ठुला योगिन्द्र मुनिन्द्र अद्वैत बीति, जय हो। अरे अद्वैत बीति पथिकै रूपास्या स्वराज्य सिंह सनलब्ध दीक्षा सठेन केनापि वयं हठेन दासी कृता गोप वधु बिटेन। भगवानको रूप माधुर्य देखेर, भगवानको रूप देखेर काली ठुल्ठुला योगी महापुरुषहरू पनि लट्टु भए। अद्वैत वेदान्तमा अहम ब्रह्मास्मि भनेर ब्रह्म ज्ञान जो प्राणमय मनोमय विज्ञानमय आनन्दमय यी पञ्चकोश छन् कि यहाँभित्र। यो वेदान्तको कुरो हजुरहरू बुझ्नुहुन्न, किन पञ्चकोश छन्, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, ब्रह्मपुच्छम प्रतिष्ठा भन्छ। हाम्रो शरीरभित्र 5 कोश छन्। त्यस पछाडि गएर चाहिँ परमात्मा परब्रह्म भगवान श्रीहरि रहनुहुन्छ। त्यस्ता परमात्मालाई जानिसकेका जीवन मुक्त, जीवन मुक्त ब्रह्म पर, जय हो। जीवन मुक्त महापुरुष, अरे चरित सुनहि तेजी ध्यान, जो हरि कथा न सुनहि, अरे तिनके निवृत्त तरसै रूपज्ञ, जसका जीवनमा कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन, अहम ब्रह्मास्मि भनेर जो ब्रह्माकार वृत्तिमा जसको मनस्थिति गइसकेको छ, त्यस्ता मधुसूदन सरस्वती भगवान श्याम सुन्दरको त्यो रूप माधुर्य देखेर लट्टु भए पछाडि दासै भने। अरू त के, सुखदेव स्वामीजी पनि निराकार ब्रह्मकामा जसको चित्त निवृत्ति भएको थियो, लेकिन भगवानका गुणानुवाद खिचाइ गरो महाराज, पछाडि भगवानका दास भने। त भगवानको रूप त कति राम्रो छ र वर्णन गरेरै सकिँदैन। रूप राम्रो छ अनि प्रेम हुन्छ, अनि अरू दुई चिज पनि त हुनु पर्यो नि त। स्वभाव पनि राम्रो हुनु पर्यो, कर्म पनि राम्रो हुनु पर्यो। भगवानको स्वभाव कस्तो छ? बोले तापत्रय विनाशाय, यो भगवानको स्वभाव हो। सचिता यो भगवानको रूप हो। विश्वोत्पत्ति यो भगवानको कर्म हो। प्यार से बोलो जय श्री। भगवानको स्वभाव कस्तो छ? अरे जन अवगुण प्रभु मानन काहु, दीन बन्धु अति मृदुल स्वभाव। तापत्रय तपाईका आध्यात्मिक तीनता भनेको के? आध्यात्मिक, आदि भौतिक, आदि दैविक, यी तापत्रय हो। यी जो चाहिँ भगवानको शरणमा परेका छन् ती तापत्रय भगवानका भक्तहरूका, ती आफ्ना शरणमा आएका भक्तहरूको तापलाई उन्मूलन गर्ने जसको स्वभाव छ, जसको कर्म यो सृष्टि स्थिति प्रलय भगवान किन गर्नुहुन्छ? जीवको कल्याणका लागि। कर्म पनि राम्रो छ, स्वभाव पनि राम्रो छ, रूप पनि राम्रो छ। त्यस कारणले गरिकन अब भगवानका साथमा आनन्द चाहिँ कति छ त? प्यार से बोलो न जय श्री। भगवान परमात्माको आनन्द अलिकति हामी यो एउटा कुरो के छ भने, संसारमा सबै मान्छे काम किन गरेर सुखका लागि, आनन्दका लागि होइन। आनन्दका लागि व्यक्ति कर्म गर्दछ। आनन्दका लागि कोही व्यक्ति मलाई दुःख होस् भनेर कोही कर्म गर्छ? सुखाय कर्माणि करोतु लोक। संसारमा जति पनि प्राणी छन्, प्यार से बोलो जय श्री कृष्ण, सुख मेस्या दुखम माभू, दुखो माभू, दुख चाहिँ नहोस् सुख होस् भन्नका लागि प्रत्येक व्यक्तिको कदम छ, प्रत्येक व्यक्तिको चाहिँ प्रवृत्ति छ। लेकिन सुख कहिले मिल्दैन, आनन्द कहिले, दुखै दुख छ संसार। त भगवानलाई प्राप्त गरेपछि चाहिँ आनन्द प्राप्त हुन्छ। अच्छा, भगवानमा आनन्द कति छ त? त्यो चाहिँ अलिकति हामी यहाँ सबै मिलेर चिन्तन गरौँ। अब भगवानमा आनन्द कति छ?
हाम्रा वेदले 80 हातको पोटुका बाँधेर भगवानको आनन्दको अन्वेषण गरौँ। भगवानमा आनन्द कति छ? पहिला मान्छेको आनन्द कति हुन्छ त्यहाँबाट हामी त्यहाँबाट चिन्तन गर्दै जाउँ। मान्छेको हामीहरूले आनन्दै प्राप्त गरेका छौँ। जति मान्छेमा आनन्द हुनुपर्छ। हाम्रो वेदले भन्छ मान्छेमा आनन्द कति भएदेखि एउटा मान्छेको पूर्ण आनन्द हुन्छ। वेदले भन्छ युवा 25 वर्षको होस् अरे, शरीरमा रोग केही नलागेको होस् अरे, उसले बोलेको सबैले बाबा कति राम्रो बोलेको भनौँ न अरे, पृथ्वीको सारा पृथ्वी उसैकी होस् अरे, उसले भनेको सबैले मानुन्, हामी रोग केही नलागोस्, खाएको पचाउन सकोस्, सबैले त्यसको सम्मान गरून्। यस्तो भयो भने एउटा मान्छेको आनन्द हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब यसरी गर्दै गर्दै यस्तै मनुष्यको 100वटा आनन्द ध्यान दिएर सुन्नु नि। एउटा गन्धर्वको आनन्द हुन्छ। यो गन्धर्व दुई खालका हुन्छन्, एउटा देव गन्धर्व हुन्छ, एउटा मनुष्य गन्धर्व हुन्छ। त्यो मनुष्य गन्धर्वको आनन्द हुन्छ, त्यस्तै 100वटा आनन्दको देव गन्धर्वको आनन्द हुन्छ। अच्छा, यसरी गर्दै गर्दै त्यस्तै 100वटा देव गन्धर्वको आनन्द एउटा पितृलोकमा बस्ने पितृहरूको हुन्छ। ध्यान दिएर सुन्नुहोस् नि, आनन्दको भगवान चाहिँ आनन्द सिन्धु भनेर भनिन्छ। कति रहेछ त भगवानमा आनन्द? अब ध्यान दिँदै जानुहोस्। त्यस्तै पितृहरूको 100वटा आनन्द जो हुन्छ त्यो अजनाथ देवता नाम गरेका अजनाथ देवताको जति आनन्द हुन्छ त्यो पितृहरूको 100वटा आनन्द त्यसमा आनन्द प्राप्त हुन्छ। त्यस्तो आनन्दको अब गन्ती गर्दै गर्दै अब अजान नाम गरेका देवताको 100वटा आनन्द जो हुन्छ, कर्म देवता नाम गरेका देवताको त्यस्तो आनन्द हुन्छ। त्यस्तै गर्दै गर्दै ती कर्म देवता नाम गरेका देवताको 100वटा आनन्द जो हुन्छ एउटा इन्द्रको आनन्द हुन्छ। कल्पना गर्नुहोस्, त्यस्तै 100वटा इन्द्रको जो आनन्द हुन्छ त्यो चाहिँ नि बृहस्पतिको आनन्द हुन्छ। त्यस्तै बृहस्पतिको 100वटा जो आनन्द हुन्छ प्रजापतिको आनन्द हुन्छ। त्यस्ता प्रजापतिको 100वटा जो आनन्द हुन्छ ब्रह्माजीको आनन्द हुन्छ। अब त्यस्ता 100वटा ब्रह्माजीको जो आनन्द हो भगवानको आनन्दका अगाडि कति हुन्छ? हजारौं करोडौं सूर्य एकैपल्ट उदाउँदाखेरि एउटा जुनकिरीको जति प्रकाश हुन्छ, यत्रो सबै आनन्द भगवानका आनन्दका अगाडि त्यति सानो हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। यो आनन्दको वेद यसरी खोज गर्नु। त त्यस्ता भगवान हाम्रा श्याम सुन्दर हुनुहुन्छ। त्यस्ता भगवान हाम्रा परमात्मा हुनुहुन्छ। आउनुहोस् तपाईहरूको मन मस्तिष्क हिजोको पावन प्रसङ्गतिर म तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब एक दिनको कुरो हो, साक्षात हाम्रा वाल्मीकि महाराज, हिजोको प्रसङ्ग के थियो? वाल्मीकि महाराज आउनुभयो त्यो दृढधनुमा राजाका पासमा। यो प्रसङ्ग तपाईँहरू गदगद भएर सुन्दै हुनुहुन्थ्यो नि। अब उहाँले भव्य स्वागत गर्नुभयो। भव्य स्वागत गरिसकेपछि उहाँले आफ्नो प्रश्न राख्नुभयो महाराज। अनि वाल्मीकिले एउटै प्रश्न गर्नु भएको थियो, तिमी हेर्दा सबै थोक ठिकठाकै छ महाराज, गुरुदेव हजुरका कृपाले सब ठिक छ, लेकिन तिम्रा मनमा कता कता दुःख जस्तो तिम्रा चेहराले बताउँछ नि, आकृतिले बताउँछ, केही गडबड छ? बोले महाराज गडबड त केही पनि छैन। वनमा म गएको थिएँ, वनमा जाँदा मलाई प्यास लागेको थियो। त्यो सरोवरमा पानी खान खोज्दाखेरि सुगाले एउटा भन्यो मलाई के, धनका अभिमानमा मस्त छस्, युवाको अभिमानमा मस्त छस्, जातिको अभिमानमा मस्त छस्, राजा हौँ भनेर अभिमान छ तँलाई, म चाहिँ ठुलो हौँ भन्ने अभिमान छ। कहिले एकान्तमा बसेर कृष्ण कीर्तन गरिस्, कहिले एकान्तमा बसेर भगवानको चिन्तन गरिस्, मरेपछि खालास गोदाई। त्यसो भन्नु त्यसले कथम रमेश, त्यसै भन्नु महाराज। त्यो को त्यो म रातभरि चिन्तन गरेँ, श्रीमतीले सम्झाएँ, मलाई समझमा आएन। अब महाराज यति भनिसकेपछि अब साक्षात हाम्रा वाल्मीकि महाराजले चिन्तन गर, मन चाहिँ भगवानमा लगाएर के भएको रहेछ राजालाई, यिनलाई किन यस्तो भयो त, त्यो सुगा को रहेछ भनेर मन चाहिँ भगवानमा लगाउनु। मन त्यतिकै भगवानमा लाग्दैन। मन भगवानमा लाग्नका लागि 4वटा साधन बताएका छन्। के? जितासन, जिता श्वासो, जित सङ्गो, जितेन्द्रिय,
स्थूले भगवतो रूपे मन सन्धारे धिया। मन चाहिँ भगवानमा लाग्नु छ भने नि आसन सिद्धि नभइकन मन भगवानमा लाग्दैन। आसन सिद्धि चारा छन् है, चारवटै सुन्नुहोस्। आसन सिद्धि भनेको के हो? 4 घण्टा 5 घण्टा एउटा आसनमा नचटपटाइकन बसिन्छ भने त्यसलाई आसन सिद्धि भनिन्छ। 1 घण्टा बस्नु छ, कहिले गोडा उता पसार्नु, कहिले गोडा उता पसारो, कहिले गोडा ब्यास गद्दीतिरै पसारिदियो, अनि कहिले काहीँ दरिद्र आसनमा बस्नु। दरिद्र आसन कसलाई भन्छ थाहा छ? प्यारसी बोलो जय। यसलाई दरिद्र आसन भन्छ धर्मशास्त्र। त्यस कारणले गरिकन आसन सिद्ध भनेको मान्दैन। आसन सिद्ध जिता आसन हो, जिता श्वास हो। अब त्यो के छ भने अभ्यास नभएर। अब हामीहरूलाई दिनभरि बसिरह भन्दा हामी यथावतै बस्छौँ। बोले राजा रामचन्द्र भगवानको। पहिला आसन नसिद्धि नभइकन आसन त्यो बानी छैन, बानी हुनु पर्यो। एउटा केटालाई 10 पास गर्नका लागि 10 वर्ष लाग्छ। त्यत्तिकै वाप त 10 क्लासमा पुग्यो त त्यो समय लाग्नुपर्छ। आसनमा बस्ने अभ्यास हुनुपर्छ। आज बसो, भोलि बसो, पर्सि बसो। आसन तपाईँसँग बस्ने के अरे सिद्ध भएन भने मन सिद्ध हुँदैन, मन भगवानमा लाग्दैन। अब गोडा दुख्छन्, यता गरो उता गोडा पसारो, उता गोडा पसारो। अस्तिका दिन एक दिन मोटी आमा आउनुभयो त गोडा त यतै पसारो बस्नु भएको भने पनि मैले उता पसार नै पसारे पनि त्यो सिद्ध नभएर कि। बोलिए भक्तवत्सल भगवानको। जितासन, आसनलाई जित्नु पर्दछ। आसन नजितिकन आसनलाई जित्नु भनेको त्यही हो। 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा 5 घण्टासम्म मान्छेले एउटा आसनमा बसेर नचटपटी। अब मलाई भन्नु दिनभरि बसिरहे पनि बसिरहन्छु, म चटपटाउँदिनँ। अभ्यास अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। भगवान श्याम सुन्दरलाई अर्जुनले सोधे, महाराज यो मन त चञ्चल छ, हजुरलाई कसरी लाउनु भगवान बानी छैन भने अभ्यासेन त कौन्ते। अभ्यास गर्नु। एउटा विद्यार्थी बनारसमा पढ्न गएछ कि त्यो अब व्याकरण त अप्ठ्यारो हुन्छ। ऐ उण ऋ ऋ ए ओङ ऐ ओ छ ह बरठ लड यम गणनम। अब शब्दै त्यस्ता छन्, अब पढ्नै त्यसलाई गाह्रो भयो। सु औ जस अम औ छस ठाब्याम भिस ने ब्याम बस ngasiमेम ब्यास सु। अब यस्ता शब्द आउँछन्, त्यसलाई त पहिला सुन्नै अप्ठ्यारो। त्यहाँ त पढ्न सकेन छ कि। अब पढ्न सकेन, घर फिर्केछ। पहाडको ठाउँ रहेछ कि। अनि त्यो पहाडमा त धारा हुन्थ्यो नि, यस्ता धारा होइन अर्कै धारा हुन्थ्यो नि पहाडमा। अफाइ त्यो काठहरू लगाइदिया हुन्थे, ढुङ्गा तल राख्थ्यो, अनि त्यहाँदेखि पानी त्यहाँ झर्थ्यो, पानी त्यहीँबाट लिएर जान्थ्यो पहाडमा। अब त्यसरी चाहिँ त्यसलाई प्यास लाग्छ, पढ्न नसकेर फर्केछ। पढ्न पनि त्यत्तिकै कहाँ छ र? पढ्न चाहिँ छुमन्त्र कि बाजा जस्तो चाहिँ त्यत्तिकै आउँछ र? पढ्न पनि जीवन समर्पण गर्नुपर्छ। पढेकालाई थाहा हुन्छ पढ्न जस्तो साह्रो केही पनि छैन। काम गर्न सजिलो हुन्छ, पढ्न साह्रो हुन्छ। दिमागमा लाउनु पर्यो, उतार्नु पर्यो जीवनमा। त्यसलाई भन्न पनि जान्नु पर्यो, कसैलाई सिकाउनु पनि जान्नु पर्यो। पढेको छु भनेर मात्रै भएन, आउनु जानु केही छैन। पढेर मात्रै केही गर्नु त्यस्तो पनि हुँदैन। पढेको चिज जीवनमा आउँछ भने हामीहरूको वेदले भन्छ थोरै पढ, जानेर पढ। एक शब्द सम्यक ज्ञातः सुष्ठु प्रयुक्तव्य सा च इहलोके परलोके च कामधुक भवति। त्यो एउटा शब्द पढ, जानेर पढ, बुझेर पढ। धेरै पढेर केही पनि काम छैन। अब पढ्न चाहिँ मैले धेरै पढेको छ भने आउनु जानु केही छैन। हाम्री बहिनी बनारसमा बस्थे, अस्ति मैले फोन गरेँ। आसनलाई जित्नु पर्दछ। अब अनि त्यो केटाले देखेछ के त्यो भन्दै थिएँ, धाराबाट माथि झरझर त्यो पहाडका धारा देखेका छन् नि, ढुङ्गामा झरेका छन् तल। जुन यसो हेरेको त त्यो पानीले गएर ढुङ्गो छ खुबिल्टो पारेछ। अब खुबिल्टो पारेको रहेछ। ध्यान दिएर सुन्ने, खुबिल्टो पारेको रहेछ। उसले सोचेछ पानीले चाहिँ एउटा ढुङ्गालाई खुबिल्टो पार्छ भने। प्यार से बोलो जय श्री। एउटा चाहिँ के अरे पानीले ढुङ्गालाई खुबिल्टो पार्छ भने म त मान्छे पो त जान्छु बनारस। अब विरक्त भएर आएको थियो नि त्यो ऐ सुनेर। प्यार से बोलो जय श्री कृष्ण। यो शब्द चाहिँ त्यस्ता गडाङगुडुङ कसरी पढ्नु। परन्तु उसले जब देखो, उसले के देख्यो त ढुङ्गा पानीले चाहिँ ढुङ्गालाई दुलो पार्यो भने। ध्यान दिएर सुन्नुहोस्, पानीले ढुङ्गालाई चाहिँ नि दुलो पार्यो भने म त मान्छे पो त। अभ्यास त आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन। किनभनेदेखि अभ्यास गर्दा गर्दै एक दिन सिद्ध हुन्छ। त्यो पानी तरल पदार्थले ढुङ्गालाई छेड्यो भने मान्छेले के गर्न सक्दैन र? मान्छेले चाह्यो भने भगवानलाई प्राप्त गर्छ भनेदेखि पढ्न किन सकिँदैन भनेर
उसका हिम्मत आयो, जोस आयो, गयो, अभ्यास गरौँ, विद्वान भयो। त मान्छेले एक दिन आएन, 2 दिन आएन, मेरो दिमागै छैन, बुद्धि नि, त्यो होइन। दिमाग भगवानले सबैलाई त कसैलाई छिटो कसैलाई ढिलो, लेकिन लागि परिरहनु पर्छ। हामीहरूको वेद भगवान भन्नुहुन्छ, डङ्काका चोटमा चरै बैती लागि पर, एक दिन भएन, एक दिन आएन भनेर कहिल्यै नछोड्नु। म यो भन्दै थिएँ, यो मन चाहिँ भगवानमा कसरी लाग्छ? पहिलो शर्त हो आसन सिद्धि। आसन सिद्धि नभइकन बस्नै सकिँदैन भने कसरी ध्यान गर्ने? पहिलो खुड्किलो आसन, पहिलो नम्बर हो आसन। 2-4 घन्टा 5-6 घन्टा चाहिँ बसेर एकदम भगवानको जप गर्नुहोस् त, नारायण मन्त्रको जप गर्नुहोस्, नचटपटाइकन एकदम यसो गरेर। सिद्धासनमा अझै त सुखासन हो, सिद्धासन भन्ने अर्कै हुन्छ। सिद्धासनमा बसेर भगवानको चिन्तन गरियो भने पहिलो खुड्किलो हो त्यो साधनाको। साधना तीबाट सुरु हुन्छ। जसको आसनै सिद्ध छैन भने त्यसले साधना गर्न सक्दैन। प्यार से बोलो जय श्री। अनि त्यस पछाडि अर्को के हो? जितासन, जिता श्वास। अनि प्राणायाम गर्नु पर्यो। प्राणायाम भने रेचक, कुम्भक, पूरक भन्थ्यौँ हामीहरू पहिला, त्यस्तो सिकाउँथे। अहिले त्यसलाई रामदेवले चाहिँ अर्कै नाम राखेका छन्। रेचक, कुम्भक, पूरकलाई उनले चाहिँ अनुलोम विलोम भनेर भन्छन्। जे भए पनि कुरो एउटै हो। रेचक भनेको चाहिँ नि खिच्नु, पूरक भनेको पूर्ण गर्नु, कुम्भक भनेको यसो गर्नु। त्यसलाई रेचक, कुम्भक, पूरक भन्थ्यौँ हामी पहिला। अहिले चाहिँ अनुलोम विलोम, कपाल भातीका भन्छन्। कुरो जी एउटै हो। त्यस कारणले यसलाई भनिन्छ जिता श्वास। प्राणायाम गर्नु, पहिला आसनलाई जित्नु, प्राणायाम गर्नु। जितासन जितासाचो जित सङ्गो जितेन्द्रिय। अनि के गर्ने? सङ्गलाई पनि जित्ने। जस्ता व्यक्तिको सङ्ग गर्नुहुन्छ नि रङ्ग त्यस्तै चढ्छ, हो कि होइन? विचार गर्नुहोस् त। तपाईँले जे खाएको छ नि डकार त्यही आउँछ, हो कि? तपाईँले जस्ता व्यक्तिको सङ्गत गर्नुहुन्छ रङ्ग त्यस्तै चढ्छ। राम्रा व्यक्तिको सङ्गत गर्नुहुन्छ त राम्रो कुरो जीवनमा आउँछ। अरे तेजो रे मन, जय हो। अरे तेजो रे मन हरि विमुखन के संग, तेजो रे मन, अरे तेजो रे मन हरि विमुखन के संग, अरे जाते संग से अरे कुमति मति उपजता, अरे परत भजन में भंग, तेजो रे मन हरि विमुखन के संग। अरे मन भगवानदेखि विमुख, अध्यात्मदेखि विमुख, सत्सङ्गदेखि विमुख भएका व्यक्तिको सङ्ग कम गर। त्यस्ता व्यक्तिका साथमा तपाईँ सङ्ग गर्नुभयो भने रङ्ग त्यस्तै चढ्छ। भगवानदेखि विमुखता, भगवानदेखि वैमुख्यता, भगवानदेखि टाढा, अध्यात्मदेखि टाढा तपाईँको जीवनमा प्राप्त हुन्छ। त्यस कारणले हामीहरूको शास्त्रले भनौँ, हामीहरूका ऋषिहरूको खारिएको अनुभव छ। सज्जनको सङ्गत भनेको त्यही हो। तपाईँ व्यक्तिहरू जस्ता व्यक्तिको सङ्गत गर्नुहुन्छ रङ्ग त्यस्तै चढ्छ। सज्जनको सङ्गत गर्नु, शाकाहार भोजन गर्नु, सद्ग्रन्थको चिन्तन गर्नु। प्यार से बोलो जय श्री। यी जीवनका त्रिवेणी हुन्। किनभनेदेखि मन शुद्धै हुँदैन नभएदेखि। मन अशुद्ध मन भगवानमा लाग्दैन। पितामह भीष्म जस्ता महापुरुषको त मन अशुद्धका कारणले गरिकन विवेक गर्न सक्नु भएन। जब पितामह भीष्मको मृत्युको बेला आयो, प्यार से बोलो न जय श्री। पितामह भीष्मको जब प्राणान्त बेला आयो त्यतिखेर हामीहरूका भगवान श्याम सुन्दर दलबलका साथमा पाण्डवहरूलाई लिएर जानुभयो पितामह भीष्मका साथमा। राजा युधिष्ठिर रातभरि रोए। एक दिन भगवानले सम्झाउनु भयो, किन रोका? महाराज, म जस्तो पापी संसारमा कोही पनि छ, म जस्तो अपराधी संसारमा को होला? बोले के भयो? मैले एउटा तुच्छ राज्यको लागि मैले गुरुलाई मार्नु पर्यो, दाजुभाइलाई मार्नु पर्यो, काकालाई मार्नु पर्यो, भतिजालाई मार्नु पर्यो, कस्ता कस्ता महापुरुषलाई मार्नु पर्यो, गुरु द्रोणाचार्यलाई मार्नु पर्यो, म जस्तो अपराधी संसारमा को? भगवानले रातभर सम्झाउनु हो, लेकिन त्यो ज्ञान उहाँलाई अवतरित भएन। किन भएन? त्यो ज्ञानले अज्ञानको निवृत्ति गर्न सकेन। रातभरि भगवानले सम्झाउनु युधिष्ठिरलाई, उहाँको अज्ञान गएन। किन गएन? कारण त्यसमा एउटै छ। प्यार से बोलो जय श्री। कारण त्यसमा के छ भने तपाईँ त्यो उपदेश दिने व्यक्तिलाई के भावले हेर्दै हुनुहुन्छ। ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ हामी जस्तै हो, त्यो फलानो हो, त्यस्तो हो भनेर भावना भयो भने त्यसले दिएको उपदेशले तपाईँका जीवनमा जस्तो काम गर्नु पर्थ्यो त्यो गर्दैन। अब यहाँ के छ भने यो भगवानले उपदेश त दिनुभयो, युधिष्ठिरका मनमा भावना के छ भने त मेरो मामाको छोरो हो,
मलाई ज्ञान यसो दिँदैछ भन्दैछ, त्यति मात्रै भावना छ। तपाईँले त उपदेष्टाको प्रति तपाईँको भावना के छ? यो चाहिँ हामी जस्तै हो, यो फलानु हो, यस्तो हो भनेर भयो भने त्यसले दिएको उपदेशले तपाईँको जीवनमा काम गर्दैन। अर्जुनलाई भगवानले जो ज्ञान दिनुभयो नि, त्यतिखेर अर्जुनको त्यो अज्ञान किन हट्यो भने अर्जुनका मनमा यस्तो भावना थियो, यी त मेरा मामाका छोरा होइन नि, साक्षात् परब्रह्म परमात्मा हुन्, उनले विश्वरूप देखिसकेका थिए। त्यस कारणले गरी भगवानले दिएको उपदेशले अर्जुनका जीवनमा अज्ञान समाप्त भयो। प्यार से बोलो जय श्री कृष्ण। युधिष्ठिरको जीवनको अज्ञान नष्ट भएन। किन? युधिष्ठिरका जीवन यो त मेरो मामाको छोरो, मलाई बुझाउँदैछ, गएन अज्ञान, रातभरि रोए। भगवानले सम्झिनु, भगवानले सम्झिनु, यही ज्ञान मैले युधिष्ठिरका पितामह भीष्मका हृदयमा स्वाट प्रवेश गरेर मै प्रवेश गरेर चाहिँ यिनलाई यो उपदेश दिएँ भने त, किन पितामह भीष्म माथि यिनको दृष्टिकोण महान छ, महापुरुष हुन् भन्ने भावना छ। उनका मुखबाट मैले उपदेश दिलाएँ भने यिनका जीवनमा अज्ञान समाप्त हुन्छ। आज भगवान परमात्मा श्याम सुन्दर श्रीकृष्ण दलबलका साथमा, 5 पाण्डवका साथमा, महात्माहरूका साथमा सिधै जानुभयो जहाँ पितामह भीष्म सरसैयामा हुनुहुन्थ्यो। भगवान परमात्माले गएर प्रणाम गर्नुभयो। पितामह भीष्मका आँखाबाट आँसु आए अनि पितामह भीष्मलाई भगवानले इङ्गित गर्दै भन्नुभयो, यी पाण्डवहरूलाई तपाईँले उपदेश गर्नुभयो, उपदेश दिनुभयो। उपदेश दिँदा के उपदेश दिनुभयो त? अरे राजा धर्मम दान धर्मम, जय हो, अरे मोक्ष धर्मम विभागश, स्त्री धर्मम भागवत धर्मम समासभ्यास योगत। मोक्ष धर्म सब गृहस्थी सबै उपदेश दिँदै जाँदाखेरि एउटा कुरो उहाँले फ्याक्टै के भन्नु भने, पाप गर्ने मान्छेलाई जो पाप लाग्छ, प्यार से बोलो जय श्री कृष्ण, पाप गर्ने मान्छेलाई जो पाप लाग्छ, त्यो पापलाई ठुलो ठुलो हेरिरहनेलाई र ठिकै गरे भन्नेलाई पनि बराबरी नै पाप लाग्छ। यो भन्नुभयो पितामह भीष्मले। पाप गर्ने मान्छेलाई जो पाप लाग्छ, त्यो पाप भइरहेको हेरिरहनेलाई र त्यसको अनुसमर्थन गर्नेलाई नि उत्तिकै पाप लाग्छ भन्दा देवी द्रौपदी पछाडि बसेकी थिए। खिलखिलाएर खित्का छोडेर हाँसिन् देवी द्रौपदी, खित्का छोडेर। जीवनमा देवी द्रौपदी त्यसरी कहिले पनि हाँसेकी थिए। एउटा कुरो बताउँ तपाईँहरूलाई, ठुला घरका बुहारी, ठुला घरका छोरी का अलिकति मुस्कानमा पनि ठुलो रहस्य घुसेको हुन्छ, त्यतिकै हाँस्दैनन् थिए। त पितामह भीष्मले भन्नुभयो, देवी तिमी किन हाँस्यौ? जीवनमा यसरी हाँसेको मैले कहिले देखेको थिएन, प्यार से बोलो जय श्री कृष्ण। किन हाँस्यौ? देवी द्रौपदीले भने, महाराज त्यतिकै आयो। नै त्यतिकै आएको होइन, कारण केही छ। किन हाँस्यौ तिमीहरू? यसरी हाँसेको त मैले जीवनमा कहिले सुनेको पनि थिएन, देखेको पनि थिएन, तिमी यसरी हाँसेको। माफ गर्नु, होइन सङ्कोच नगर, किन भन्यो? किन हाँस्यौ? ठुला घरका बुहारी छोरीको त्यसरी खित्का छोडेर हाँस्दैनन्। के रहस्य? अलिकति मुस्कानमा पनि ठुलो रहस्य हुन्छ। यसरी तिमी जीवनमा हाँसेकी थियौ न, किन हाँस्यौ? पितामह भीष्मका आग्रहमा देवी द्रौपदीका आँखाबाट आँसुका धारा बग्यो। द्रौपदीले भनिन्, मलाई तपाईँले यो आज भन्नुभयो गुरु महाराज, पाप गर्ने मान्छेलाई जो पाप लाग्छ, त्यो पाप हेरिरहनेलाई त्यही पाप लाग्छ र त्यसको अनुमोदन गर्नेलाई त्यही पाप लाग्छ भन्नुभयो। मलाई त त्यो याद आयो, कतिखेरको याद, जब मेरो चिर हराउँदै थियो, वस्त्र मेरो दुशासनले खिचिरहेको थियो। तपाईँ त्यतिखेर त्यस सभामा बस्नुभयो। मैले पहिलो प्रश्न हजुरलाई गरेकी थिएँ, तपाईँ ठुलो ठुलो हेरेर बस्नु भएको थियो। मैले पहिलो प्रश्न हजुरलाई के गरेको थिएँ भने, भारी सभामा ल्याएर कुलवती स्त्रीलाई, कुनै स्त्रीलाई नाङ्गो बनाउने कुचेष्टा गर्नु धर्म हो कि अधर्म हो भने मैले प्रश्न गरेको थिएँ हजुरलाई। त्यतिखेर तपाईँले केही पनि भन्नु भएन, तपाईँले शिर निचा गर्नु। त तपाईँ आज त्यो व्याख्यान दिँदै हुनुहुन्छ, पाप गर्ने मान्छेलाई जो पाप लाग्दछ, त्यो पाप भएको ठुलो ठुलो हेर्नलाई त्यही पाप लाग्दछ भनेर भन्दै हुनुहुन्छ। आज मलाई त्यही दिनको याद आएर मलाई कता कता खिच्का छोडेर हाँस्न मन लाग्यो। पितामह भीष्मका आँखाबाट आँसुका धारा। पितामह भीष्मले भन्नु, हो देवी तिमीले ठिक भन्यो। म त्यस सभामा बसेको थिएँ। मैले किन यो गरेँ नगर भन्दा पनि मेरो त्यहाँ पावर थियो राजाको जतिकै। मैले त्यहाँ 2 हप्काको भएदेखि त्यो काम बन्द हुन्थ्यो, तर मैले भन्न सकिनँ, किन मेरो बुद्धि अशुद्ध थियो, मेरो आहार अशुद्ध थियो, मन अशुद्ध थियो, विवेक अशुद्ध थियो। मन अशुद्ध भएको हुनाले मैले धर्म क्या हो र अधर्म क्या हो
त्यसको निर्णय पनि गर्न सकिनँ र मैले अधर्मबाट त्यहाँ छुटकारा गर्न सकिनँ, किनभने मेरो मन अशुद्ध थियो। मन अशुद्ध किन थियो? दुष्ट दुर्योधनको अपवित्र भोजन। हेर्नुहोस्, पितामह भीष्म जस्ता महापुरुषको जीवन दशा डमाडोल हुन्छ भोजनका कारणले भने हामी जस्ता पामर जीवको हुँदैन र। त्यसकारण हामीहरूको शास्त्रले भन्छ मन शुद्धि गर्नु छ भने आहार शुद्धि गर्नुपर्छ। आहार शुद्धि गरेपछि मात्रै परमात्मामा मन लाग्छ। प्यार से बोलो न जय श्री। अनि मात्रै भगवानमा मन लाग्छ। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। उहाँले मन लगाउनु भयो, ध्यान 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 लगाउनु भयो। वाल्मीकि महर्षिले ध्यान लगाएर यसो आँखा चिम्लेर विचार गरेको त उहाँले सबै थोक जान्नु। तिमी दृढधन्व तिमी को थियौ त्यो पनि मैले जाने। तिम्री पत्नी पहिला को थिए त्यो पनि मैले जाने। त्यो सुगा थियो नि, त्यो रुखमा बसेर विद्याको अभिमानमा, जातिको अभिमानमा, धनको अभिमानमा चुर्लुममा डुबिया छस्, मरेपछि कुटाई खालास भन्ने त्यो चरोको हो, त्यो मैले जानिसकेँ। प्यार से बोलो जय श्री। हेर तिमी पूर्व जन्ममा, तिमीलाई त थाहा छैन हाम्रै पूर्व जन्ममा के थियो, हामीलाई थाहा हुन्छ र? थाहा हुँदैन। हेर तिमी पूर्व जन्ममा को थियौ भने त भन्ने, पुरा जन्मेनि राजेन्द्र भवान् द्रविड देशजा द्विज कश्चित् सुदेवाख्य ताम्रपर्णी तटे वसन्। हेर तिमी पूर्व जन्ममा दक्षिण भारतमा जन्मेका थियौ। हामी पूर्व जन्ममा के थियो हामीलाई थाहा हुन्छ। सानैको कुरो त हामी बिर्सिसक्यौँ। बाल्य अवस्थामा के थियो त अलिअलि होकी याद आउँछ भने पूर्व जन्मको कुरो त कसरी थाहा हुन्छ? कोही कसैलाई मात्र थाहा हुन्छ, योगीहरूलाई थाहा हुन्छ, यिनलाई त थाहै छैन। त वाल्मीकि महर्षि भन्नुहुन्छ तिमी पूर्व जन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ। सुदेव, तिमी दक्षिण भारतमा जन्मेका थियौ, तिमीलाई थाहा छैन, मलाई मैले चाल पाएँ। तिमी धार्मिक थियौ, जे भए पनि तिमी सन्तोष गर्दथ्यौ। भगवानको भक्तिमा तिमीलाई नवदै भक्ति तिम्रा जीवनमा अवतरित थियो। तिमी कथा पनि सुन्थ्यौ, भगवानको कीर्तन पनि गर्थ्यौ। कथा सुन्नु पहिले प्रभुको, अरे दोस्रो श्री हरि कीर्तन हो, तेस्रो प्रभुको गुणको सुन्दर सम्झना गर्नु त हो, चौथो प्रभुको पदको सेवा, पाँचमा प्रभुको पूजन हो, छैठौं प्रभुको स्तुतिहरू गर्नु, सातौं दासत बन्नु त हो, आठमा प्रभुमा मैत्री भाव, आत्मसमर्पण नवमा हो, यिनमा एउटा भक्ति गरे पनि प्रभु पदमा गई बस्दछ त्यो। यी 9वटा भक्ति बताइएको छ। यिनमा तपाईँले एउटै भक्ति गर्नुभयो भने नि, प्यार से बोलो न जय श्री, त्यसमा पहिलो नम्बर भक्ति के रहेछ? भक्ति कथा सुन्नु होइन? तपाईँहरू पहिलो भक्तिमा हुनुहुन्छ होइन? कथा सुन्नु अनि मात्रै प्रभुको गुणानुवादमा त्यसको मनन गर्नु, चिन्तन गर्नु, भगवानको सेवा गर्नु, भगवानको पूजा गर्नु, आत्मसमर्पण गर्नु, अनि ती भक्तिका धारा अगाडि बढ्न सुरु गर्दछन्। सबमा मैत्री भाव गर्नु भक्तिकै धारा हुन्। त एउटा भक्ति गरे पनि प्रभु पदमा गई बस्दछ त्यो भने उहाँमा त 9वटै भक्ति नै हो। प्यार से बोलो न जय श्री। अब उनकी पत्नीको नाम थियो वरवर्णनी, गौतमी पनि भन्थे। सुन्दर भएको हुनाले वरवर्णनी गौतमी उनको नाम थियो। उनको पतिदेवको नाम थियो सुदेव। यसरी गर्दै गर्दै पति पत्नी यसरी बस्दै गए बहुत दिन बितो, लेकिन उनका सन्तान कोही पनि भएन। छोरा तिमीहरूका सन्तान भएन। अब यो चित्त बुझ्दैन नि त। एउटा कुरो बताऊँ, भगवानले सन्तान दिएको थियो भने राम्रै भनेर बुझ्नु, सन्तान छैन भने ठुलो कृपा भयो भनेर बुझ्नु। होइन, सन्तान भयो भने भगवानको कृपा, सन्तान दिनु भएन भने ठुलो कृपा। कसरी? अरे सन्तान भएन भने भगवानलाई नै मान्नुहोस् न। पुत्र त्वमेव माता च पिता त्वमेव, अरे त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। भगवान नै मेरो पुत्र, भगवान नै मेरो धन, भगवान नै सर्वस्व भने यसरी बुझाइ भयो भने त्यसैमा आनन्द भइहाल्छ नि, मान्छे त्यसैमा मस्त भइहाल्छ नि। तर परन्तु के छ भने संसारमा आएपछि संसार यो छोरो छैन भनेर बिचारा चाहिँ दुःखी भएछ। अनि बुढाबुढी साथै सँगै बसेका थिए। अनि एक दिन बुढीलाई पनि चिन्ता छैन, बुढालाई चिन्ता परेछ।
बुढा के भन्न सुरु गरे बुढाले बुढीसँग भने भन्नुहोस् आई सुन्दरी संसारे सुखम नास्ति सुतात् परम लोकान्तर सुखम पुण्यम तपोदान समुद्भवम। अब यी सन्तान भइसकेका छैनन् नि त। माताजीहरूको 3 रूप हुन्छ, जस्तै सूर्यको 3 रूप हुन्छ नि। जब के अरे उदाउने बेलामा चिसा हुन्छ, 12 बजी ताता हुन्छ होइन, अब फेरि अस्ताउने बेलामा चिसा चुसा हुन्छ। माताजीहरूको नि स्वभाव रूप 3 प्रकारको 3 खालको हुन्छ। अब जब भर्खर बिहा भएको हुन्छ, छोराछोरी जबसम्म हुँदैन आऊ बस के छ तिमी भन्छन् अरे। अनि छोराछोरी भएपछि तँलाई, अनि त्यहाँदेखि त अनि अब छोरा नाति मानाति पनि पहिला सूर्य, पहिला ज्वाला, पहिला चन्द्रमुखी, सूर्यमुखी पहिला चन्द्रमुखी। चन्द्रमा कति चिसो हुन्छ, मिठो बोलिहाल्छन् के यसै भयो, केही गडबड भयो भने गल्ती पनि ठिकै छ, भइगयो चिन्ता नगर। चन्द्रमुखी हो, त्यसलाई चन्द्रमुखी भन्छ। चन्द्रमा शीतल हुन्छ नि त। अनि त्यहाँबाट छोरा नाति भएपछि सूर्यमुखी, अलि गडबड न तातिहाल्छन् अरे। पनाति भएपछि त ज्वालामुखी। प्यार से बोलो जय बोली भक्तवत्सल भगवानको। त उनले भने हेर सुन्दरी प्रेमसँगै भनेले सन्तान पनि भएका थिएनन्। आई सुन्दरी संसारे सुखम नास्ति सुतात् परम। हे देवी, यो संसारमा छोरा छैनन्, अब के गर्ने? आमाजीलाई चिन्ता छैन, बाबाजीलाई चिन्ता भयो। यो संसार त विचित्रै छ। अनि अब हेर छोरो छैन के गर्ने? शुद्ध वंशमा भएको छोरो यस लोकलाई पनि कल्याण गर्थ्यो, परलोकमा नि पिण्ड पानी गर्थ्यो। छोरो छैन के गर्ने अब भनेर गनगन गर्न सुरु गरे। अब नमिले छोरालाई खेलाउन पनि पाइन, वेदको अर्थ पनि पढाउन पाइन, छोराको बिहा गर्न पनि पाइन। मेरो जन्म चाहिँ व्यर्थै भएछ, बाँच्नुभन्दा त मर्नै निको रहेछ भने पुरा वैराग्य भएछ के उसले सन्तान नहुँदाखेरि। अब महाराज, अब श्रीमतीजी सम्झाउँछिन्, महाराज चिन्ता गर्नु हुँदैन, भगवानले जो दिएको छ त्यसैमा हाँस्नुपर्छ। कसको चाहिँ छोरो भएर कसको चाहिँ कल्याण भएको छ र? सम्झाउँछिन् उनी। हेर, चित्रकेतु नामका राजा थिए, पत्नी सम्झाउँदैछिन्। चित्रकेतु नाम गरेका राजा थिए, उनका चाहिँ 1 करोड श्रीमती थिए भन्ने आउँछ, अथवा धेरै थिए भनौँ न। यो भागवतमा लेखेको छ। यहाँ चित्रकेतु पुरा स्वामी पुत्र शोकेन तापित, यहाँ लेखेको छ। लु भन्नुहोस्, चित्रकेतु पुरा स्वामी पुत्र शोकेन तापिता। चित्रकेतु नाम गरेका एक राजा थिए, उनका सन्तान कोही पनि थिएनन्, हजारौं पत्नी मात्रै थिए, करोडौं पत्नी थिए, सन्तान थिएनन्। एकपल्ट घुम्दै घाम्दै अंगिरा ऋषि आउनुभएको छ। प्यार से बोलो जय श्री कृष्ण। अंगिरा ऋषिको भव्य स्वागत गरे चित्रकेतु राजाले। आउनुहोस् महाराज, स्वागत गरे। राजन तिमीलाई केही दिउँ, के चाहियो भन्दाखेरि महाराज मलाई सबै थोक छ, केही कमी छैन, मलाई सन्तान छैन, 1 करोड श्रीमती छन्, धेरै श्रीमती छन्, कसैले पनि सन्तान दिन सकेन। अनि यसो अंगिराले भने तिम्रा 1 जन्म होइन, 7 जन्म छन्, छोरा छैन। अब महाराज उनले भने म त मर्छु बरु, अब म त तपाईँको अगाडि प्राण हत्या गरेर मर्छु भन्दाखेरि भइगयो त। अब तिमीलाई छोराईको मुख हेर्ने इच्छा छ भने, लेकिन सुख चाहिँ पाउँदैनौ, सुख नपाए नि हेर्न पाऊँ भने एउटा फल दिए के। अनि फल दिएपछि अनि ढुक्क भए। अब ऊ चाहिँ गइगाले अंगिरा ऋषि। जेठी पत्नीको नाम थियो कृतद्युति। प्यार से बोलो जय श्री कृष्ण। कृतद्युतिलाई फल दिए, हजारौं रानी थिए, जेठीलाई दिए, ऊ गर्भवती भई। अब गर्भवती त्यो व्यवहारमा थोडा गडबड भयो। अब अरूले सन्तान नपाए पनि, छोराछोरी नपाए पनि व्यवहार उत्तिकै गर्नु पर्थ्यो। राजाको गडबडी कहाँ भयो भने जसले छोराछोरी पाउन आँटेकी श्रीमतीमा चाहिँ ज्यादा आउने जाने यताउति सँगै लिएर हिँड्ने गरे, अरूलाई वास्तै गरे। अब अरू चाहिँ जो स्त्रीहरू त्यो मनमनै एकदम दुखित भए, कहाँबाट गर्भवती भइछे, यसले चाहिँ अपराधै गरिछे, बरु छोरै नभएका सन्तानै नभएको भए हुन्थ्यो, हामीहरूलाई राजा वास्ता पनि गर्दैन भन्ने ती आपतकालीन मिटिङ गर्न सुरु गरेछन् अरू स्त्रीहरू। हेर्नुहोस् त, कमजोरी त्यहाँबाट भयो। अब पछि सन्तान जन्मियो, सन्तान जन्मिएपछि त राजा अरू चाहिँ खुसी भयो। अब जेठी रानीलाई र छोरालाई लिएर कता अरू रानीलाई वास्तै छैन। ती अरू रानीहरूले आपतकालीन मिटिङ गरेछ।
नरहेका बाँस नबजेकी बाँसुरी। अब हामीहरूले यस्तो काम गर्नुपर्छ, छोरालाई नि मारिदिनुपर्छ। हेर्नुहोस् त अब यो गडबडी। अब के छ भने अब छोरो जन्मियो जताततै, अब त चित्रकेतु राजाको त चकाचक भयो भने राज्यभरि पुरा राजधानीभर जाहीँ ताहीँ यस्ता प्रकारले सजाइयो जस्ता प्रकारले बेहुली सजाइन्छ। जाहीँ ताहीँ चाहिँ राजाको छोरो भयो भनेर दीपावली गरेका छन्, जय जयकार गरेका छन्। 10 दिनका दिन 11 दिनका दिन नामकरण भयो। यसरी गर्दा गर्दै सबै आउने जानेको भिडभाड कति हो, कति राजा चित्रकेतु राजाका दरबारमा ती रानीहरूलाई चाहिँ भित्र पोल्न सुरु गर्यो। हे भगवान्, हामी चाहिँ कति अपराधी, हामी त कहिले पाउन पनि सकेनौँ। हेर जेठी कति भाग्यवती रहेछ, उसले चाहिँ पाइ, हामीले चाहिँ पाउन सकेनौँ भनेर उनीहरूलाई चाहिँ भित्रभित्र पोलेछ। राजा पनि हाम्रो पनि वास्तै गर्दैनन्। अब के गरेछन् भने उसले छोरालाई चाहिँ कोक्रामा सुताएको थियो, आमा केही गर्न गएकी थिइन्। यी सबै स्त्रीहरूले चाहिँ सल्लाह गरेर विषमा त्यो बालकलाई खुवाउने दुधमा विष ल्याएर मिसाइदिएछ। अब त्यहाँ के अब रानीलाई त्यो नोकर्नी पनि थियो, नोकर्नीलाई के थाहा, अब दुध सधैँ पिलाउँथ्यो, अब दुध पिलाइदिए। पिलाइसकेपछि एकछिन पछाडि आउँदाखेरि त कोक्रामा बालक मरिरहेको छ। रुन सुरु, अनि त्यहाँदेखि त गएर रानीलाई भनिन्। सबै रुन सुरु गरे। राजा रुन्छन्, रानी रुन्छन्, अनि प्रजा रुन्छन्, आउने जाने रुन्छन्, हात छाती पिटी पिटी रुन्छन्, बाल मरेको बालकलाई अँगालो हाली रुन्छन्, चुम्बन गरी गरी रुन्छन्। हे बालक, त बिना कसरी बाँचौँ? नारदजी अंगिरा ऋषिले दिएको यो सन्तान, अब हामी कसरी बाँच्ने? हामीमा त मरे। यस्तो विलाप गरेर सारा त्यो राजा प्रजा सारा संसार रुन सुरु गर्यो। लेकिन परीक्षित सुखदेव स्वामीले भन्नु, राजन एउटा कुरो विचित्र त के भयो भने त्यहाँ भने अरू त जति रुन्थे 1-2 फिट उफ्रिँदै बर्लेङ्ग पछारिँदै गर्थे। जसले विष दिएको थियो नि, जुन स्त्रीहरूले, सौतेनी आमाहरूले, तिनीहरू चाहिँ 10 फिट माथि उफ्रिने, बर्लेङ्ग पछारिने। हाय छोरा बिना त बिना कसरी बाँचौँ? किन अरूलाई थाहा छैन नि त यिनीहरूले नै गएर फेरि रोएनन् भनेर यिनीहरूले नै दिएछन् भनेर भन्छन्। जसले विष दिएको थिएन, उनीहरू चाहिँ जसको आमा बाउ थिए, प्रेम थियो, अलिकति उफ्रिन्छन्, अलिकति कहीँ यसो लड्छन्, फिट मात्रै हुन्छन्। लेकिन जसले मिलेर विष दिएको थियो त्यो चाहिँ 5 फिट माथि उफ्रिन्छन्, अब्बरलेङ्ग तल पछारिन्छ। हाय छोरा त बिना कसरी बाँच्छ? यस्तो अवस्था हेर्नुहोस्। यसरी गर्दै गर्दै सारा संसार रुँदै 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 त्यहाँ तहस नहस भयो। अंगिरा ऋषि आउँदै हुनुहुन्थ्यो, नारदजीसँग भेट भयो। कता हिँडेका? बोले चित्रकेतुका राजाका। त्यहाँ हाल बेहाल छ, तिमीले सम्हाल्न सक्छौ? मलाई पनि लिएर जाऊ, म सम्हालौँला। अब अंगिरा ऋषिले नारद ऋषिलाई लिएर सिधै आउनुभयो चित्रकेतु कहाँ। राजाका रुँदा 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 आँखाका आँसु सबै सकिसकेका छन्, मान्छे पनि नचिन्ने भएका छन्। अनि पछाडि परिचय सोद्धाखेरि चाल पाए, म चाहिँ अंगिरा हुँ, अनि देवर्षि नारदजी हुनुहुन्छ। हजुरले अब फेरि रुन सुरु गरेर, तपाईँले दिएको सन्तान समाप्त भयो, फेरि पनि मलाई दिनुहोस् भन्दाखेरि नारदजीले भन्नु, तिम्रो यो मरेको छोरो म जीवित गरिदिन्छु, मलाई के दिन्छु? प्यार से बोल्नु जैसे, यो मरेको छोरो जीवित गरिदिन्छु। हजुर दिनु, हजुरले आधा राज्य भए दिन्छु। ल ठिक छ। नारदजी महाराज समर्थ हुनुहुन्थ्यो। उहाँले कमण्डलुको जल हातमा अभिमन्त्रण गर्नुभयो, पढ्नुभयो र अनि त्यहाँदेखि त त्यो मरेका बालकमाथि छ्याप पानी हाल्नुभयो। अनि त्यो बालक एकाएक उठेर बसो, मुस्कुराउन सुरु गरौँ। अनि नारदजीले भन्नुभयो, अरे यी बाबुआमालाई त छोडेर किन गइस्? अरे तिम्रो एउटा जीवनको आधार तै होस्, यी बाबुआमालाई छोडेर जान्छस्? त्यो केटो मुस्कुराउँदै त्यसले के भन्नु थाहा छ? अरे कस्मिन् जन्मनि अमी मैहम मातरौ पितरौ भगवान। यी कुन जन्मका बाबुआमा हुन्? मेरा त यस्ता जन्म कति बिते प्रत्येक जन्म प्रत्येक बाबुआमा भए, कसलाई मनाएर सक्नु? त्यसो भन्नु त्यसले। म यो जन्मेर मर्नेका कुचक्रमा यस्ता बाबुमा कति भए पहिला, अहिले यी छन्, अब पछाडि कति हुनेवाला छन्? कुन चाहिँ बाबुआमालाई मैले मनाएर सक्नु? उसले भन्यो, जसले जस्तो कर्म गरो त्यसले त्यस्तो फल भोग्छ। मलाई स्त्री सौतिनी आमाले विष दिएर मारे नि, त मैले पनि यिनीहरूलाई पहिला मारेको थिएँ। कसरी मारेको थियो? म पहिला एउटा गोठालो थिएँ, त्यो मरेका बालकले भन्छ। म एउटा गोठालो थिएँ, गाई चराउनका लागि सिधै जङ्गल गएँ। त्यतिखेर मलाई भोक लाग्यो, आँटा चाहिँ मुसेर लिएर गएको थिएँ। भोक लागेपछि गाईका सुकेका ती गोबरहरू थिए,
मैले आगो लगाएँ, धक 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 आगो बल्यो, गोबरका ती सुकेका त्यो बलेपछि कोइला बहुत राम्रा झरझर झरझर हुन्छन् नि, त्यसमाथि मैले त्यो मुसेको आँटा चाहिँ त्यहाँ राखेँ। त्यसलाई भौरी भन्छन् इन्डियातिर। त्यो मैले चाहिँ मजाले पाकेपछि अचार लगाएको थियो, जिरो जिरो पिरो पिरो हालेर टमाटरको चट्टसँग मैले खाएँ। ध्यानसँग सुन्ने। अब खाइसकेपछि अब हेर्नुहोस्, त्यस गोबरमा हजारौं कमिला रहेछन्। त्यो कमिला चाहिँ नि त्यो गोबरमा आगो लाउँदा सबै मरेछ। हो, मैले यिनलाई अन्जानमा मारेको हुनाले तिनै कमिला नै हजारौं रानी बनेर राजाका रानी बनेर आए मलाई मार्नका लागि। त्यसकाले यिनीहरूले मलाई मारेका हुन्। तपाईँ भन्नुहुन्छ यी आमा बाबुलाई मनाओ, यस्ता आमा बाबु कति भए कति हुनेवाला छन्। त कुन जन्मका आमा बाबुलाई मैले, यो त संसार त के छ भनेदेखि लक्चौराशी टेसन घुमकर, जय हो, अरे लक्चौराशी टेसन घुमकर जंक्शन पर अब आई है, अरे वेद पुराण रामायण का लाइन हम बतलाते हैं, अरे शंख चक्र के टिकट करा लो त्रिपादी भूति पाता है, अरे आंख कान के दिया जवाब जब हाथ में लकड़ी आती है, अरे कमर तेरी टेढ़ी होती सिंगल लाइन को बताती है, अरे धर्मराज हैं टिटी इसके जीवन गाड़ी चलाते हैं, अरे राम नाम सुमर्यो भाई आयु बदल जाती है। यो मानव तपाईहरुले रेलको यात्रा गरेछ कि छैन? प्यार से बोल्नु जय श्री कृष्ण। रेलको यात्रा गर्नु भएछ नि? रेलको यात्रामा के हुन्छ भने त्यहाँ स्टेसन हुन्छ, त्यो टिकट काट्ने ठाउँ हुन्छ। टिकट काटेर अनि त्यहाँदेखि त्यहाँ तपाईको चाहिँ कुन सिट हो त्यहाँभित्र जाँदा रिजर्भेसन छ भने चाहिँ 15 दिन पहिले नै हुन्छ। त्यो सर्वसाधारण तुरन्तै हुन सक्छ। त के छ भनेदेखि टिकट काटेर गाडीमा चढ्ने, लक्चौराशी स्टेसन घुमकर जंक्शन पर आई है। तपाईहरुले टिकट काटेर यात्रा गरेको छ नि हरिद्वार र काशीको, यो जीवले पनि यात्रा गरिरहेको छ। 84 लाख योनिको यात्रा गरेको छ, लेकिन टिकट काट्ने ठाउँ त कुन हो भने मानव शरीर हो। यो जंक्शन हो। प्यार से बोलो जय श्री। यो जंक्शन हो। तपाईहरुलाई थाहा छ, जंक्शनमा तपाईहरुले टिकट नकाटिकन स्वाट भित्र चाहिँ नि रेलमा पस्नु भयो भने अब टिटीले राम धुलाई हनुमान फुलाई पार्छ। फेरि कालो कोट लाएर आउँछ कि टिटी भन्छन् त्यसलाई, कति कुड्छ लगेर जेलमा बन्द गरिदिन्छ। त्यस्तै प्रकारले यो मानव शरीर रूपी जो यो जंक्शन हो, यसमा टिकट हामीहरूले काट्यौँ न भने टिकट भनेको भगवानको शरणागति। शंख चक्रको टिकट करालो, भगवानका शंख चक्र तिलक भगवानका यिनै टिकट हुन्। यी परमार्थ परमधाम जानका लागि टिकट हुन्। जंक्शन हो मानव शरीर। यसमा जंक्शनमा टिकट नकाटिकन तपाईले शरीर छोड्नु भयो भने अनि यमराजका दूत नै टिटी हुन्। तिनीहरूले राम धुलाई हनुमान फुलाई पार्छन् मरेपछि। प्यार से बोलो जय श्री। त्यसकारण टिकट काटेर तयार हुनुहोस्। टिकट भनेको भगवानको शरणागति, टिकट भनेको सत्संग, टिकट भनेको शंख चक्र भगवानका चिन्ह हुन्। यी टिकट यहाँलाई तपाईलाई विराटनगर जानका लागि बिना टिकट जान सक्नुहुन्छ त? यो संसार छोडेका दिने टिकट चाहिन्छ चाहिँदैन? त्यसकारणले टिकट काटेर रह्यो भने लक्चौराशी स्टेशन घुमकर जंक्शन पर अब आई है, वेद पुराण रामायण का लाइन हम बतलाते हैं। त्यो रेल हिँड्ने ठाउँ देखाएको छ नि त, सानो हुन्छ, लिक हुन्छ नि हो। त्यो यो मानव शरीर रूपी यो गाडी हिँड्ने ठाउँ चाहिँ के हो भने वेद पुराण शास्त्रले भनेको मान्नु नै लिकमा हिँड्नु हो। यसमा टिकट भगवानको शरणागति रूपी टिकट काट्नु भएन भने महाराज गडबड हुन्छ। जब चाहिँ आँखा बन्द हुन्छन्, सिंह राम नाम लिन सकिँदैन, सिंगल डाइनको बताती है हुन्छन्। त्यतिखेर टिकट काट्न पनि सकिँदैन, हिँड्न पनि सकिँदैन। बेला छँदै, चङ्गा चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि त कुवा खन्दा हुने छैन है। घरमा आगो लाग्यो, धक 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 धक, अब चाहिँ कुवा खन्नु पर्यो भनेर हुन्छ? पहिले ठिक्क पार्नुपर्छ। युवा अवस्थामा त फुर्सदै भएन। अब बुढेसकालमा कति कहाँ फुर्सद पाउनु र? त्यस कारणले गरिकन युवा अवस्थादेखि नै तम तयारी हुनुपर्छ। प्यार से बोलो जय श्री। अब त महाराज अब यति भएपछि गयो। त्यस कारणले गरिकन यहाँ भन्नुहुन्छ चित्रकेतु राजाले के सुख पाएर त्यो छोरो चाहिँ कुन जन्मका बाबुमा भनेर त हिँड्दियो।
अनि अब नारदजीले पनि समात्छ न छोरालाई, गयो त, अब त मलाई छोरो पनि चाहिएन, छोरी पनि चाहिए। अघि म त छोरो छोरो भने मरिहत्ते हुने, कुन जन्मका बाबा भन्दा हामीलाई छोडेर पो जाने है, जो खाई सो खाई आगे खाइराम दुवाई, चाहिएन मलाई। अब पछि शङ्कर्षण भगवानको भक्त भन्नुभयो, त छोरा हुनेकैले चाहिँ को कहाँको चाहिँ सुनको चाहिँ धुरी लागेको छ, को चाहिँ सुख भएको छ कसैलाई? बेन महाराज के अरे अङ्ग महाराजका छोरा बेनले चाहिँ कुन चाहिँ सुख दियो? सगरराज राजाका 60,000 छोरा थिए, कसलाई चाहिँ वैकुण्ठ लिएर गए? दुःखै त भयो। त्यस कारणले पतिदेव तपाईँलाई भगवानको चाहिँ भगवानसँग तपाईँलाई चाहिँ नि छोरै माग्नु छ भने भगवानको तपस्या गर्नुहोस् न। पत्नी चाहिँ साह्रै भक्ति रहेछ, साह्रै भक्ति रहेछ। तपाईँ किन रुनुहुन्छ? तपाईँ किन उ गर्नु? तपाईँ आपत्तिकाले गृहिणीम परीक्षा, हेर्नुहोस्, विद्यावतम भागवते परीक्षा, धनञ्जय हाट कसम परीक्षा। सुन कस्तो भन्ने कुरो कसी लाउँदा चाहिन्छ अरे। धनञ्जय हाट कसम परीक्षा। अनि विपत्तिकाले गृहिणीम परीक्षा, आपत्ति परेका बेलामा श्रीमतीको परीक्षा हुन्छ। विद्याको परीक्षा चाहिँ भागवतमा हुन्छ। त्यस कारणले गरिकन संसारमा के छ भनेदेखि आमा जस्तो निर्हेतुक कृपा गर्ने संसारमा कोही पनि हुँदैन। आमा जस्तो दयालु संसारमा कोही पनि हुँदैन। जब छोराछोरी बाहिरबाट आउँछ नि, बाहिरबाट आउँछ विदेशबाट कतैबाट, आमाले पहिला पेट छान्छन् रे, बाबै कति भोक लाग्यो, घटी छ भनेर चाहिँ सो भुँडी भोकै छ सोला भनेर उतातिर ध्यान चाहन्छ। अब श्रीमतीले चाहिँ गोजीतिर हेर्छिन् रे, कति पैसा ल्याए बाबै, प्यार से बोलू बोलिए भक्त वत्सल भगवानको कृष्ण कन्हैया लालको। त्यस कारणले गरिकन पत्नीले सम्झाउन सुरु गरिन्, धन्य रहेछ नि तपाईँ भगवानको तपस्या गर्नुहोस्। हेर्नुहोस् त, अरे यमा ल बोली राजा रामचन्द्र भगवानको। कसैले पनि सम्प्राप्त गर्न सकेका छैनन् सुख। त्यस कारणले गरिकन तपाईँले सन्तानै चाहनुहुन्छ भने भगवानको सेवा गर्नुहोस्, भगवानको आराधना गर्नुहोस्। अब यति भनेर निश्चितैव तया सार्धम ताम्रपर्णिं तटं गता स्नात्वाथ विरजे पुण्ये चकार परमं तपा शुष्कपर्णा जलाहार पञ्चमे दिने। अरे केही पाउनु छ भने केही त्याग्नु पर्छ। अगाडिको कदम राख्नु छ भने पछाडिको कदम छोड्नु पर्छ। ध्यान दिएर सुन्नुहोस्। बुढाबुढी नि गए ताम्रपट्टि नदीको तटमा तपस्या गर्न सुरु गरे। यहाँ त के छ भनेदेखि दिनदिनै के को भोजन गर्थे? 5 दिनका दिनमा एकपल्ट सुकेका पात, हरिया पात पनि होइन, सुकेका पात खाएर 4000 वर्ष चाहिँ तपस्या गरे बुढाबुढीले। राम राम राम। त्यसरी तपस्या गरिसकेपछि सारा संसार हल्लियो, पृथ्वी धक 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 काम्न सुरु गरिन्, माथि तल सबै कम्पन भयो। त्यतिखेर अनन्त कोटि ब्रह्माण्ड नायक भगवान परमात्मा श्रीमन नारायणको आविर्भाव भयो। भगवान नारायण आउनुभयो। बोलिए भक्तवत्सल भगवान हरि आउनुभयो वनमाला लाएर, हरि आउनुभयो, हरि आउनुभयो वनमाला लाएर, हरि आउनुभयो। म त खुसी छु दर्शन पाएर, म त खुसी छु, म त खुसी छु दर्शन पाएर, म त खुसी छु। अब नारायण भगवान के भन्नुहुन्छ त्यो हामी सुनौँ। नारायण भगवान, बद्री नारायण भगवान नारदजी महाराजले आज्ञा हुन्छ, म भन्छु तपाईँहरूले सुन पनि भन्ने है। तथा तुष्टावतं देवं, तथा तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरम्। अब तो महाराज साक्षात नारायण भगवान भन्नुहुन्छ, हे नारदजी
यसरी अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तुभ्य श्रीव्य भगवान शङ्ख चक्र गदा पद्मधारी गरुडमा बुझेर गरुडमाथि बसेर लक्ष्मीनारायण भगवानको पावन दर्शन पाउनुभयो। सुदेव नाम गरेका ब्राह्मणले एकदम गदगद हुनुभयो। उहाँले भन्नुभयो, नारदजी यो चाहिँ झाँकी थोडा हृदयमा उतारेर हेर, हृदयमा सजाऊ, किनभनेदेखि कति धन्य रहेछन् ती ब्राह्मण जसको स्तुति सुनेर भगवान अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवान श्रीहरि उनका अगाडि आएर दर्शन दिनुभयो। धन्य रहेछन्। अब श्रीकृष्ण ती भगवान कस्ता हुनुहुन्छ? भक्त वत्सल, भक्तमाथि कृपा गर्ने। भक्त जति अपराधी भए तापनि आफ्ना शरणमा आएकालाई पापले, भगवानले गीतामा भन्नुभयो नि, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं ता सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। मेरो भक्त मेरा शरणमा परेको छ भने मैले पाप गरेको छु भनेर नडराऊ। मैले धेरै पाप गरेँ, जानेदेखि पाप गरेँ, त्यो पापबाट कसरी निवृत्ति हुन्छ होला भने चिन्ता नगर। त्यो पापको निवृत्ति म गराइदिन्छु, तिमीहरू अर्थ पर्नुहोस्, मेरो शरणमाथि पर न, पाप पाप सम्पूर्ण म समाप्त गरिदिन्छु। भगवानले यसरी भन्नुभयो। हामीहरू के भगवानले त्यत्रो अभयदान दिनुभएको छ। भक्त वत्सलको अर्थै त्यही हो। भक्तमा भएका गडबड पापहरू छन्, दुराचार छन्, भगवत वैमुख्य दोष छ, सब भगवानको शरणमा परेका दिन भगवानले त्यसलाई समन गरिदिनुहुन्छ। बोलिए भक्त वत्सल भगवान। अब त महाराज यति भइसकेपछि उहाँले फेरि भन्नुभयो, ल भन्ने, नमस्ते देव देवेशा त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु वामहं शरणं गता। महाराज म हजुरका श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दछु। भगवानले भक्तसँग संसारको चिज केवल नमा भरिसके भगवानको भक्ति नै माग्न सकिन्छ। तुलसीदास नाम गरेका एक परम भक्त थिए। श्री रामायणको रचना गर्दा उनले सम्पूर्ण देवी देवताको स्तुति गरे। गाइए गणपति गजवन्दन भनेर गणेशजीको स्तुति गरे, शङ्करजीको स्तुति गरे, कालीको स्तुति गरे, देवीको स्तुति गरे। सन्तोषी आमा त्यतिखेर थिएनन्, ढाकोबादेखि गर्थ्यो। सन्तोषी आमा त पछाडि फिल्मबाट प्रकट भएकी देवी, घर घरमा पूजा, भेडिया धसा, प्यार से बोलो जय श्री। त्यसका दुर्गाको नाम छ हामीहरूको शास्त्रमा, कालीको नाम छ, त्यसको पूजा गरौँ, देवीको पूजा गरौँ, भगवतीको पूजा गरौँ, लक्ष्मीको पूजा गरौँ। मान्छेको बुद्धि सुई ठाको भनेको त्यही सन्तोषी आमाको व्रत। सन्तोषी माता पूजा लिन्छ नि सन्तोषी आमा भनेर। सन्तोषी आमाको पनि शास्त्रमा नाम छ, कहीँ पनि छैन। संसार यही हो भेडिया दशामा, बुझ्नु सुझ्नु छैन। अरू त्यस कारणले सन्तोषी आमाको अमिलो नखाएर कुनी के नखाएर व्रत लिएका छन्, त्यसलाई भन्छन् भेडिया दशा। प्यार से बोलो जय श्री। त्यो भनेको कस्तो हो भने नि, त्यो भनेको कस्तो भने भेडिया दशा किन भनेको भने मैले त एकजना काहीँ राजा रहेछन् कि, अनि त्यहाँदेखि त त्यो राज्यमा चाहिँ एउटा चोर रहेछ, चोरी गरेर वाक्कै लाउँदो रहेछ। अब बेस बदली पनि चोर छ। अब के गर्यो राजाले, के भन्यो भने चोरको चाहिँ नाक काटिदियो। चिनिन्छ नि नाक, अब उस्तै हुन्छ, कसैको बेस बदल लागिहाल्छ। नाक काटेपछि त्यो नाक काटेको चाहिँ चोर हो भने त्यो चिप पहिचानका लागि राजाले नाक काटिदियो। त्यो चोर महाचलाख रहेछ। अब त्यो चाहिँ बाटामा बसेर चौबाटामा बसेर बा ध्यान गर्न सुरु गरेछ। अनि बर घरिघरि आहा के मजा रहेछ हौ, आहा गर्छ। अनि त्यहाँदेखि 2-4 जना हिँडिराखेका छ। फेरि भन्छ ओहो के शान्ति, के आनन्द भन्छ। हिँड्नेले सोध्छ के हो, के भयो, भगवानको नकराउ, यहाँ भगवानको दर्शन भएको छ आफूलाई, भगवानलाई देखिराखेको छु भने। हो भगवानको दर्शन तिमीलाई भएको छ त बोले, आहा के शान्ति, आहा भन्छ। अब त्यहाँदेखि त अनि मलाई पनि देखाइदियो न, कहाँको त्यतिकै नाक काट न, अनि पो हुन्छ त दर्शन। म जस्तै बनेर यहाँ बस्नुपर्छ छेउ भनेछ है। अनि अनि नाक काट्दा हुन्छ त दर्शन, के को नहुनु भने। अब होला, अब नाक काट्दैखेरि ईश्वरको दर्शन हुन्छ भने किन नकाट्नु यो नाक मुला। अलिकति चिट्टेका काटिहालेछ। अनि गोमलुङ्ग मजेत्र ओढेर उसँगै बसेछ।
अनि त्यहाँ हा गर्छ, के आनन्द हे प्रभु जय हो भन्छ। भाइ म त देखिनँ त मैले त। अनि चुप लाग, नाक नकाट्नु काटिहालस्, त पनि हा गर्न सुरु गर भन्छ। नाक नकाट्नु त्यो काटिहालिस्, अब म सँगसँगै सार मिला। अब भगवानको के साह्रो मजा दर्शन हो भन्। अब ऊ पनि त्यसै गर्न सुरु गरे। देखिनु हो बुट्टु भाङ कसैलाई छैन। दुईजना बसिया छन्, आहा गर्छन् के भगवानको रूप, जय हो प्रभु। भक्त वत्सल के भयो, आँखाबाट आँसु पनि खोर्सानी सोर्सानी चल्दा रहेछ, आँसु पनि आइहाले। दुईजना अरू निक्ले, तिमीहरू के गरेर यहाँ चाहिँ आहा गरेर बसिया छौ, चुप लाग, यहाँ भगवानलाई दर्शन भएर कस्तो आनन्द भइराखेको छ, तिमीहरू हल्ला नगर, डिस्टर्ब नगर भगवानको दर्शन गरेको बेला। अनि तिमीहरूलाई दर्शन भइराखेको छ त, हामीहरूलाई पनि गराइदिया न त। त्यसरी हुँदै नाक काट अनि बस, त्यतिकै दर्शन हुन्छ। केही त्याग्नुपर्छ परमात्मा प्राप्तिका लागि। अनि नाक काट्दा हजुरहरूको जस्तै हामीहरूलाई दर्शन हुन्छ त, किन नहुनु त। यहाँ तिमीसँग बोल्ने छुट्टी छैन भन्दै भगवानको दर्शन क्या प्रभुले हामीसँग हेरिरहनु भएको छ भन्छ। हौ नाक काट्दै किनेपछि काट्नु भने च्याट्टै काटिहाल्यो। बसो छेउमा, ऊ आँखा चिम्ला, लु म यत्रो उडिहाल, ध्यान गर। ध्यान गर, के को हुन्छ दर्शन भएन त। अँध्यारोदेखि केही चुप लाग, अब नकाट्नु त काटिहाल्यौ। अब आहा गर। त्यसरी गर्दा गर्दै त्यो मान्छेले त सारा त्यो गाउँका टोलका मान्छे नै लस्करै चाहिँ नाक काटेका छन्, आहा गरेका छन्। राजाले कुरो सुनेछ। अनि त्यहाँदेखि त भन्छन् कि महाराज एउटा चाहिँ नाक काटेको उसले चोर भन्दै त बिर्सेछ। अब त्यो गुम्लङ्गमा चाहिँ उसलाई थाहै भएन चोर पहिलाको त्यही हो भने थाहा भएन। राजा आएछ, घोडामा चढेर गुरु आएछ, हेर्छ सबै चाहिँ यहाँदेखि लाइन लगाएका छौँ, हजारौँ करोडौँ मान्छेले नाक काटेका छन्, गुम्लुङ्ग मजित्र उडेका छन्। भगवानको के मजा दर्शन भन्छन्, सबै एकदमै प्रफुल्लित भएका छन्। अनि राजाले सोधे, हौ के हो यस्तो, तिमीहरूलाई भगवानको दर्शन हुन्छ त? महाराज सरकार किन भगवानको दर्शन, हामीहरू एकदम तल्लीन भएका छौँ। अनि मलाई पनि हुन्छ त? बोले किनभने नाक काट्नु हो, सरकार हुन्छ नि भगवानको दर्शन भनेर राजाको नाक कटाएछन्। त्यस्तै यी संसारमा त्यो के अरे यो सन्तोषी आमाको कसले पूजा निकालो न, वेदमा नाम न नाक काटेर भगवानको दर्शन त दुनियाँ काटिहाल्थे। सब फजुल बात हो। प्यार से बोलो जय बोले राजा रामचन्द्र भगवानको सत्य सनातन वैदिक धर्मको। हामीहरूको वैदिक सिद्धान्तमा जो जसको नाम छ, गणेशको नाम छ, देवीको नाम छ, सूर्यको नाम छ, शिवको नाम छ, महाकालीको नाम छ, महालक्ष्मीको नाम छ, महासरस्वती नाम सबैको नाम छ, छठी देवीको नि आउँछ, सबैको आउँछ। ए सन्तोषी आमाको चाहिँ त्यो शास्त्रमा छैन। फिल्मबाट प्रकट भएकी देवी हुन् ती। प्यार से बोलो जय बोले राजा रामचन्द्र भगवानको सत्य सनातन धर्मको। अब के भयो, अब राजाले चाहिँ नि के अरे भगवानको स्तुति भयो। स्तुति भइसकेपछि त महाराज तपाईँ भक्तका शरणागत वत्सल हुनुहुन्छ, मलाई मेरा सन्तान कोही छैन, हजुरले मलाई किन सन्तान दिनु भएन, मलाई हजुरले सन्तान दिनु पर्यो। उनले भने, अब के भने त उनले जो भने तपाईँ त्यो पनि भन्नु, हामीहरूले नि भनौँ ल। देवास्तु तुम सक्ता जगत प्रभो कथम मन्दो मनुष्योऽहम् अल्पबुद्धि जनार्दन अति दुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम्। आज यिनले के भने महाराज, तपाईँ त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ प्रभु, हजुर त जे पनि गर्न सक्नुहुन्छ। म तपाईँले मलाई किन, मैले भित्र सोचेको कुरो हजुरलाई थाहा छ, तपाईँ भित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ, अन्तर्बहिष्ठ तत्सर्वं व्याप्य नारायणसित हजुरलाई सबै थाहा छ। मेरो हृदयको मन भित्रको कुरो हजुरलाई थाहा छ। हजुरले मलाई मेरो मनको इच्छा किन पूर्ति गरिदिनु भएन? हे हजुर, हे हरि, हजुरलाई विश्व बन्धुत्व भनिन्छ, संसारका बन्धु भनेर भनिन्छ, दीन दयालु भनिन्छ। हजुरको दीन दयालु नाम कहाँ गयो? म माथि कृपा गर्नुहोस् भनेर छाती पिटी ती ब्राह्मण रुन सुरु गरे। हेर वाल्मीकि भन्नुहुन्छ, यसरी गर्दा गर्दै अब भगवान परमात्मा परब्रह्म भगवानले भन्नुभयो, हेर तिमी चिन्ता नगर, परन्तु कि चिन्ता गर्नु हुँदैन, तिम्रो एक जन्म होइन, दुई जन्म होइन,
3 जन्म होइन 7 जन्मसम्म तिम्रो छोरै छैन। उहाँले त्यसरी भनिदिनु। अब यहाँ के भन्नुहुन्छ त्यो सुन्नुहोस्। सुदेवले यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। उनले भने महाराज मलाई सन्तान दिनु पर्यो, सन्तान दिनु पर्यो, सत्पुत्र दिनुहोस्। पुत्र होइन सत्पुत्र दिनुहोस्। एउटा हुन्छ पुत्र, एउटा हुन्छ सत्पुत्र। सत्पुत्र कसलाई भनिन्छ? सत् पर आफ्ना सन्ततिलाई, आफ्ना पूर्वजलाई, आफ्ना पितृलाई, आफ्ना बाबुआमालाई, माथिका तलका जति कुलहरू छन् 21 कुल भन्छ नि जसलाई, ती सबै कुलहरूलाई जसले भगवान सत्पुत्र, सत् माने परमात्माका साथमा सम्बन्ध गराउने क्षमता जसका साथमा हुन्छ त्यसलाई भनिन्छ सत्पुत्र। त्यस कारणले गरिकन मलाई त्यस्तो पुत्र दिनुहोस्, सत्पुत्र दिनुहोस्, भगवानको सेवा गर्ने, भगवानको चिन्तन गर्ने, मेरा कुलको उद्धार गर्ने, पितृकुलको उद्धार गर्ने, माता पिताको आज्ञाकारी छोरो मलाई प्रदान गर्नुहोस् भन्दाखेरि भगवानले के भन्नुहुन्छ सुन्नुहोस्। भन्ने है, अदेयम अपि ते सर्वम दास्ये पुत्रं विना द्विजा तव पुत्र सुखम वत्स विधाता नैव निर्मितम। ए नानी, मैले तिमीलाई यो ललाटमा के लेखेको छ मैले सबै पढिसकेँ। लिखितमपि ललाटे प्रोजितमको समर्थ। निधारमा लेखेको जो भाग्यले लेखेको हुन्छ 6 दिनमा त्यो त कसैले पनि मेटाउन सक्दैन। कुनै शरणागत भक्तको भगवानले कृपा गरेर गर्नु त्यो आफ्ना ठाउँमा छ। मैले तिम्रो ललाटमा पढेर हेरेँ, तिम्रा ललाटमा पुत्र सुख लेखेकै छ। तिमी किन त्यसरी हट गर्छौ? तिमी त्यस कारणले गरिकन तिमी चिन्ता नगर, भगवानको चिन्तन गर। तिम्रा मैले सबै पढे लेखेँ। 7 जन्ममा छैन, 1 जन्मको कुरा गर्छौ तिमी। 7 जन्ममा तिम्रो सन्तान छैन। त्यस कारणले तिमी परमात्माको चिन्तन गर, भगवानलाई प्राप्त गर। यो सन्तान हुँदैमा केही हुनेवाला छैन। यति भनेपछि त महाराज धडाम पृथ्वीमा पछारिएर आयो। यति ब्राह्मण सुदेव नाम गरेका यत्रो वर्ष तपस्या गरे। यो के छोरो पाइन्छ भने, हे भगवान यो के लेखेको रहेछ यस्तो भनेर चाहिँ उ रुन सुरु गरे। पृथ्वीमा जस्तै वृक्ष ढाल्दाखेरि गर्ल्याममा ढल्छ नि भुइँमा, त्यस्तै उभिरहेको थियो, गर्ल्याममा लडिरहेको, मूर्छित भए। अनि अब त श्रीमती ती थिइन्। श्रीमती गयो धैर्य धारण गरिन्। श्रीमतीले के भनिन् भन्नुहोस्। पतिम पतितम आलोक्य प्रमादात्यन्त दुःखिता पश्यन्ति स्वामिनं पुत्र स्पृहा शून्य मरोरुदत। त्यस्तो पतिदेवलाई देखेर, पुत्र छैन भनेर सुनेर पतिदेव गडाम पृथ्वीमा झर्नुभयो। बिचारा उनले पनि तपस्या त गरेको थियो, उनले धैर्य धारण गरिन्। उनले सोचिन् अब के गर्ने। उनी पतिदेवलाई सम्झाउन सुरु गरे। पतिदेव, अरे हुँ जोई राम रचि राखा, अरे को कर तर्क बढाउँ शाखा। हुने कुरो त भएरै रहन्छ। त्यस कारणले गरिकन पतिदेव तपाईँ उठ्नुहोस्। आफ्ना भाग्यमा चाहिँ सबभन्दा सम्पूर्ण शास्त्र, सम्पूर्ण साधनाको सार भगवान श्रेष्ठ हुनुहुन्छ। त्योभन्दा श्रेष्ठ भाग्य हो। भाग्यमा जे लेखेको त्यो भएरै रहन्छ नि। विधाताले प्रारब्धमा लेखेको छ, भगवानले नि मेटाउन सक्नुहुन्थ्यो भने दशरथजी महाराज भगवानका पुत्र हुनुहुन्छ, भगवानका पिता हुनुहुन्छ। भगवान श्रीरामका पिता दशरथजी मर्ने बेलामा 4 जना भाइ छोरामा कुनै पनि थिएन। त्यो लेखेकै त्यस्तै थियो, प्रारब्धमै त्यस्तै थियो। अरे अभिमन्यु भगवान श्री कृष्णका भान्जा, जसका चाहिँ अर्जुन जस्ता योद्धा, भगवान श्री कृष्ण जस्तो समर्थ महापुरुष अर्जुनलाई उता रहेका बेला चाहिँ नि उनले चाहिँ त्यो बीचमा पारेर चाहिँ मारे नि। मार्ने के त्यो
भाग्यमा लेखेकै त नै भगवान जस्तो समर्थ महापुरुष मामाले पनि भान्जाको रक्षा गर्न सक्नु। लेखेको कुरो कसैले पनि टार्न सक्दैन। लिखितम ललाटे प्रोजितम कष्टम। त्यस कारणले गरिकन तपाईँ अभागी व्यक्तिले भाग्यमै छैन भने जति नै उद्यम गरेर केही पनि हुँदैन। पहिला लेखेको हुनु पर्यो नि, म यो गर्छु त्यो गर्छु भन्नु, यो गर्छु भन्नु, भरे हातमा लाग्यो जिरा। त्यस कारणले राम नाम एक अङ्क है। जीवनमा के गर्नु? अरे राम नाम एक अंक है, अरे सब साधन है सुन। अंक गए कछु हाथ नहीं, अंक रहे 10 गुण। एक राम नाम एक अंक है। राम नाम एउटा अंक भनेको एक। ध्यान दिएर सुन्ने। एक राम नाम एक अंक है। एक का अगाडि शून्य राख्यो भने के हुन्छ? 10। 10 का अगाडि शून्य राख्यो भने के हुन्छ? 100। दुईटा शून्यका अगाडि 3 थोप्लो भयो भने के हुन्छ? 1000। 1000 भयो नि। अब त्यो एकलाई हटाइदिनुहोस् त, 3 थोप्लाको केही महत्त्व भयो? केही भएन। त राम नाम एक अंक है, अरे सब साधन है सुन। अंक रहे कछु हाथ नहीं, अंक गए कछु हाथ नहीं, अरे अंक रहे 10 गुण। त्यो अंक रह्यो भने त्यो शून्यको पनि मतलब हुँदै जान्छ। अंकै एकै छैन भने त्यो थोप्लाको केही मतलब हुँदैन। एक राखेपछि थोप्लै थोप्ला लाख करोड पनि हुन्छ। त्यो एकलाई हटाइदिनु त्यसको केही मतलब हुँदैन। त्यस कारणले भक्ति भनेको अंक हो, साधना भनेको अंक हो, भगवानलाई स्वीकार गर्नु भनेको अंक हो। दुनियाँका जति शक्ति शून्य। जीवनमा भगवान हुनुहुन्छ भने सबै छ। त्यो अंकको एक छ भने त्यो संख्याको थोप्लाको मतलब हुँदै जान्छ। अब एकै छैन भने थोप्लाको केही मतलब हुँदैन। प्यार से बोलो न जय। त्यस कारणले गरिकन महाराज तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, भगवानको स्मरण गर्नुहोस्। त के भन्छन्? अरे क्रतुदान तप सत्य व्रतेभ्यो हरिसेवनम श्रेष्ठम सर्वेषु वेदेषु ततो दैव बलम बलम। यज्ञ दान तपस्या सत्य व्रत भन्दा भगवानको हरिको परमात्माको सेवा सर्वश्रेष्ठ हो। प्यार से बोलो जय। अब भगवान भन्दा श्रेष्ठ दैव भाग्यमा जो लेखा छ त्यो भइरहन्छ। अरे धर्मराज जस्तो युधिष्ठिर धर्मराजको अवतार, पाण्डव अर्जुनको अवतार, धर्मको वायुको अवतार भीम, अब नकुल सहदेव, नकुल अश्विनी कुमारको अवतार, त्यस्ता महापुरुषलाई पनि जीवनमा दुःख आयो र 12 वर्ष अज्ञातवास जानु पर्यो, अर्काको दासता गर्नु पर्यो भने यो भाग्य। भगवान श्री राम अनन्त कोटि ब्रह्माण्ड नायक भगवानले पनि स्त्रीका विरहमा रुँदै हिँड्नु पर्यो। असम्भवम हेम मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय। जय हो। प्राय समापन्न विपत्ति काले धियोऽपि पुंसां मलिनी भवन्ति। त्यस कारणले हुने बेलामा त्यो भवितव्य आउने छ भने जे पनि हुनुहुन्छ मान्छेको बुद्धि बिग्रिन्छ। भगवान रामलाई के थाहा थिएन कि सुनको मृग हुन्छ भनेर थाहा थिएन? हुँदैन भन्ने थाहा थियो र पनि अगाडि भवितव्य आउने थियो। बुद्धि सुइठायो। प्यार से बोलो जय। बुद्धिले काम गरेन। त्यो त के छ भने कविहरूले एउटा दृष्टान्त दिएको। भगवान त सर्वसाक्षी सर्वअन्तर्यामी तद् विष्णु हो परमं पदम सदा पश्यन्ति। भगवान त्यस्तो हुनुहुन्छ, साक्षी हुनुहुन्छ, साक्षात् द्रष्टरि संज्ञायम व्याकरणले भन्छ। त्यस कारणले पतिदेव तपाईँ चिन्ता नगर्नुहोस्, भगवानको चिन्तन गर्नुहोस् महाराज। त भगवानको चिन्तन गर्दाखेरि संसारको विषयलाई भित्र बोकेर, आसक्तिलाई बोकेर भगवानको चिन्तन नगर्ने। त्यस आसक्तिलाई त्यागेर प्रभुको चिन्तन गर्ने, त्यसमा अर्कै मजा आउँछ। कमिला र कमिली दुई दिदी बहिनी रहेछन् कि। एउटो कमिलो त्यो मिश्रीको पहाडमा बस्ती रहेछ, एउटो कमिलो चाहिँ नुनको पहाडमा बस्ती रहेछ। दिदी बहिनी रहेछ। अब त्यो एउटा कमिलो चाहिँ मिश्रीका पहाडमा बसेको हुनाले मिश्री खाएर कमिलो मोटाएर नि हामी सक्नु छैन। हौ बहुत दिन भयो बहिनीसँग भेट्न जान्छु, दिदी बहिनी अब मिल्न भेटघाट गर्न गएँ। नुनका पहाडमा बसेकी बिचारी त्यो बहिनी त दुब्ली पत्ली मर्न आँटेकी रहेछ। आज
यहाँ नुन खाँदा खाँदा त त्यसलाई त मिस्त्री कमिलालाई त नुन गुलियै चाहिन्छ नि। जाउँ यहाँ नबस, अलिक दिन मोटाएर आइज तपाईँ भनी चाहिँ त्यो मिश्रीको पाहाडमा बस्ने कमिलाले। अनि नुनको पाहाडमा बस्ने बुइनीलाई लिएर आइसे मिश्रीको पाहाडमा। लु अब खा, मोटाउँछस् त पनि। अब दुईजना दिदी बहिनी दुई दिन कमिला बसेछ। आज हुन्छ भोलि हेर्छ, पहिले मोटाउँदैन त, झन् लुते हुँदै जाँदैछ। अर्की बहिनी चाहिँ कमिली चाहिँ ऊ त मोटाएको, ऊ चाहिँ यत्रो मिश्रीका पहाडमा ल्याएर राखेको छु, मोटाउनु छैन। के चाहिँ खान्छस् त, अलि मजाले खा भन्छ। खाएकै छु, खानामा कमी छैन, किन मोटाउँदैन थाहा छैन। होइन कस्तो यत्रो गुलियो खाएर पनि त नमोटाकी, यता आइज भनेर बोलाइछ। त्यो दिदी चाहिँले कमिलिनी मुखतिर हेरेको त नुनको ढिको मुखमा च्यापिराखेर छ। त्यो पाहाडबाट आउँदा च्यापेकै अनि गुलियाको के को स्वाद आउँछ, त्यही नुनिलाको स्वाद। बोलिए भक्तवत्सल भगवान। त्यस्तै प्रकारले हामी भगवान आनन्द कन्द भगवान मिश्री रूपी भगवान गुल्यो रूप भगवान आनन्द सिन्धु भगवानका पासमा गयौँ, आसक्तिको ढिको बोकेर गयौँ भने त्यहाँ पनि आनन्द पाइँदैन। प्याप्सी बोलो। गरुडजी त भगवानको छेउमा बस्नु। गरुडजी महाराजले के भन्नुभयो भने ध्यान दिएर सुन्नु। गरुडजीले के भन्नुहुन्छ सुन्नु। शोक सागर सम्मग्नाम, शोक सागर सम्मग्नाम ब्राह्मणीं भिक्षहे हरे, ब्राह्मणीं भिक्षहे हरे। तथैव ब्राह्मणं नेत्र गलत बाष्प कलाकुलम। गरुडजी महाराजले उहाँलाई सह्य भए। गरुडजी महाराजका आँखाबाट आँसु आए। गरुडजीले भन्नुभयो, हेर प्रभु, यी ब्राह्मणी आँखाबाट आँसुका धारा बगिरहेका छन्, झरझर झरझर झर। ब्राह्मणका गलो रुकिएको छ, आँखाबाट आँसुका धारा बगेका छन्। तपाईको नाम जो दया सागर हो, दीनबन्धु हो, भक्तमाथि कृपा गर्ने तपाईको आज दयालुता कहाँ गयो? तपाईले भाग्यले नै सब कुछ हो भने तपाईको भजन कसले गर्छ भोलि? ए भाग्यमै हुने रहेछ, कर्म प्रधानै सर्व हुने रहेछ, कर्मैले नि जो जस्तो कर्म गरो त्यस्तो फल पाइने रहेछ भनेर तपाईको भक्ति कसैले नि गर्दैन, कर्म मात्रै मान्छेले गर्छ। तपाईको भक्ति नै विलय हुन्छ। त्यसकारणले गरिकन हात्ती दान गर्ने मान्छेले हात्तीलाई त्यो कुट्ने एउटा हुन्छ नि, त्यसलाई अङ्कुश भन्छन्। हात्तीलाई त्यो माथि माउतेले हात्तीलाई हिर्काउँछ नि, त्यसलाई अङ्कुश भन्छ। त हात्ती दान गर्ने मान्छे सक्ने मान्छेले एउटा अङ्कुश दिन सक्दैन र? हात्ती त दियो भने एउटा अङ्कुश दिन किन सक्दैन? एउटा घरै दान गर्ने मान्छेले एउटा लोटा दान गर्न सक्दैन? त्यस कारणले गरिकन तपाईँ समर्थ हुनुहुन्छ, तपाईँ दुनियाँ दिन सक्नुहुन्छ, एउटा छोरो दिनुहोस् न। के आपत्ति भयो? तपाईँ भाग्य भाग्य भोलि भाग्य भनेपछि त ए भाग्यले हुने रहेछ, तपाईँको भक्ति नै कसैले गर्छ? भगवानले पनि सोध्नु हो क्या हो? त्यसो भने त भगवानले नि सोच्नु भयो, ठिकै भने यिनले ठिकै भने भनेर। अनि त्यहाँदेखि त गरुडजीले महाराजले अझै भन्नुभयो, तपाईँ त ल भन्नुहोस् है, कर्तुम अकर्तुम सामर्थ्यम तव सर्वत्र विस्तृतम तदेवाद्य गतं नाथ नचेत अस्मै सुत प्रदा। तपाईको नाम ईश्वर हो, ईश्वरको परिभाषा वेदले यसरी गरेको छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ। जे पनि गर्न सक्नुहुन्छ भगवानले, गर्ने कुरो पनि गर्न सक्ने पनि गर्न सक्नुहुन्छ, गर्न नसक्ने पनि गर्न सक्नुहुन्छ। तपाईको त्यही त ईश्वर हो। हामीहरूले चाहिँ के गर्छौँ भने गर्न सक्ने मात्रै गर्न सक्छौँ, नसक्ने हामी गर्न सक्छौँ त? सक्दैनौँ। त्यसकारण तपाईँ भगवान त गर्न सक्ने नि गर्न सक्नुहुन्छ, आफ्ना कृपाले प्रदान गर्नुहोस् भनेर उहाँले भन्नुभयो। भनिसकेपछि त किन महापुरुष समर्थ हुनुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। महापुरुषमा सामर्थ्य छ, जे पनि गर्न सक्नुहुन्छ। महापुरुष र भगवान एकपल्ट के भएछ भने नि, गोपिनीहरू कात्यायनी देवीको व्रत लिन्थे। एकदम ध्यान दिएर सुन। गोपिनीहरू कात्यायनी देवीको व्रत लिन्थे, कात्यायनी देवीको पूजा गर्थे। के भन्थे? कात्यायनी महाभागे भनेर,
भनेर भगवान्लाई पति मिलुन् भनेर उनीहरू चाहिँ गएर चाहिँ नि कात्यायनी देवीको पूजा गर्थे। ध्यान दिएर सुन्ने। अब कात्यायनी देवीको पूजा अब भइसक्यो, साङ्गे भयो नि त। साङ्गे भएपछि साङ्गे पछाडि चाहिँ नि ब्राह्मणलाई भोजन गराउनु भनेको छ शास्त्रले। साङ्गेमा ब्राह्मणलाई भोजन गराउनु भनेर त्यसरी शास्त्रमा वर्णन भएको छ। अनि गोपिनीहरूले भगवान्लाई सोधे, महाराज एकदम समर्थ ब्राह्मण को छन्? एकदम शुद्ध ब्राह्मण। शुद्ध ब्राह्मणले खाएको भगवानका लागि पेटमा सिधै जान्छ। शुद्ध ब्राह्मण, एकदम पवित्र ब्राह्मण चाहियो भने पवित्र ब्राह्मण त मेरै गुरुजी हुन्छ, गुरु घण्टाल साक्षात् दुर्वासाजी महाराज। बोले कहाँ हुनुहुन्छ? बोले जमुना पारी। जमुना पारी। अनि त्यहाँदेखि कसरी जानु? जाऊ, भगवान्ले भन्नु जाऊ। कसरी जानु? गङ्गाजी जमुनाजीमा अब भदौरे भेला आएको छ, त्यहाँ नौका पनि छैन, केही पनि, कसरी जानु? भगवान्ले भन्नुभयो तिमीहरूले जमुनाजीसँग गएर प्रार्थना गर्नु, जमुनाजीले बाटो दिन्छन्। के भन्नु भने नि, हे जमुना मैया, भगवान श्री कृष्ण पक्का ब्रह्मचारी छन् भने यो ब्रह्मचर्यका प्रभावले बाटो दिनु भन्नु खरक्क दिइहाल्छ। गोपिनीहरूले भनौँ हेर त सही, जुट्टाको राजा रास गरेका छन्, अरू भन्छ नि ब्रह्मचारी। भगवान्ले भन्नु जाऊ त सही। अब गए पुवा पकौडा मकौडा भक्ष्य भोज्य लेह्य चोस्य अनेक प्रकारका, कोही चुसेर खाने, कोही चाटेर खाने, कोही मुक्लुक पारेर खाने, कोही सट्याक सुटुक पारेर खाने, कोही कड्याङ कुडुङ पारेर खाने, कति हो कति। त्यस्ता बोकेर गए, गुरुलाई खुवाउनु छ, गुरुलाई खुवाउनु छ नि त, लिएर गए। अनि जमुनाजीको छेउमा गएर के भने? त्यही भने, हे जमुना मैया, भगवान श्याम सुन्दर पक्का ब्रह्मचारी हुनुहुन्छ भने त्यो व्रतका प्रभावले बाटो दिनुहोस् भनेको बाटो सरक्क दिन्छ। राम राम राम, कृष्ण ढट्टुवा, जमुनाजी ढट्टुवा भन्दै अगाडि बढ्यो। मनमा अब उनीहरूलाई थाहा छैन, अब उसले ढाँटेर यिनीहरूले नि बाटो दिनु। उनीहरू गए अनि गुरुका पासमा पुगे। अब त्यो पकौडा मकौडा पकौडा कचौडा भक्ष्य लिएर गएका छन् गुरुलाई खुवाउन भनेर। अब चाहिँ नि गुरुलाई खुवाउनका लागि सबै अलिअलि अलिअलि दिन सुरु गरे। अलिअलि अलिअलि दिन, के अलिअलि दिन्छौ? डालाका डाला सबै यहाँ धाल भने गुरुले। अनि खाएको छ खाएको छ खाएको छ खाएको छ, गुरुले सबै खाइदिए, प्रसाद वर्साद पनि छोडे। गोपिनीहरूले भने कस्ता भोका गुरु रहेछन्, पहिलेदेखि खरिएका प्रसाद वर्साद पनि नानीहरूलाई बेलुका के लगिदिनु, ठिकै छ खाइहाले, कोही बात छैन, अलिकति छोडा भन्नु नि मिलेन, सबै खानु हो। अनि त्यहाँदेखि त अनि अब हिँड्ने बेला भयो। हिँड्ने बेला भएपछि गोपिनीहरूले भने, गुरुदेव अब हामी जान्छौँ। जाऊ न त भन्नु। जान्छौँ भने जाऊ। कसरी जाऊ? बोले किन? जमुनाजी छिन् बाटोमा, पानी नै पाइन्छ, नौका छैन, केही छैन। जमुनाजीलाई गएर भन्नु, दुर्वासा ऋषि दुबोदेखि अतिरिक्त केही पनि मुखमा हालिया छैन भने जीवनमा बाटो देऊ भन्नु दिइहाल्छ। गोपिनीहरूले पनि डालाका डाला पुरी खाए बाबै, डालाका डाला रबडी खाए, हलुवा कति गाडी खाए। अब भन्छन् कि केही दुबो मात्रै खाएर सास अल्झाएका छन् भने बाटो दिनु भन्नु दिइहाल्छ। हे भगवान्, यी सबै तिनीजना ढाँटका राजाका छन् भने गोपिनीहरू गए। जाँदाखेरि जमुनाजीको छेउ आयो नि त। जमुनाजीलाई भने, हे जमुना मैया, दुर्वासाजी जीवनमा दुबो मात्रै खाएर बाँचेका प्राण अल्झेका छन् भने त्यसका व्रतका प्रभावले बाटो दिनुहोस्। जमुनाजीले बाटो दिए। गए, हेर्नुहोस् है त, गए। भगवान्ले उहाँले गोपिनीहरूलाई भन्नुभयो दर्शन गर्यौ? गर्यौँ। तर गोपिनी तिमी ढट्टुवा, तिम्रा गुरु ढट्टुवा, तिमीलाई चाहिँ नि साक्षी भयो भने जमुनाजी ढट्टुए। बोले किन? तिमी हामीसँग रास गर्छौ र ब्रह्मचारी भन्छौ। अब चाहिँ त्यो तपाईँका गुरुजी डालाका डाला पुडी खाए भन्छन्, पुडी खाएर पनि दुबो मात्रै खाएर बाँचेको छु भने त्यसका व्रतका प्रभावले बाटो जमुनाजी पनि अब बाटो दिइहाले। अब खाए डालाका डाला पुडी, हलुवा त कति छिटो खाए, त्यसमा त दाँतको कामै रहन्छ कि सुलु सुलु। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गर्दा त्यत्रो खाए र पनि दुबो मात्रै खाएर बाँचेको छु भनेर भने अब तिमीहरू दुईले ढाँटे त ढाँट्यौ, ठिकै छ, लेकिन ती साक्षी बहिनी जमुनाजी कतै ढट्नु, तिनले चाहिँ किन त्यस्तो के अरे बाटो दिइहालेको? फेरि भगवान्ले भन्नु, हेर महापुरुष र भगवानमा गरेर तापनि निर्लेप हुनुहुन्छ। जस्तै कमलको फुल हुन्छ नि,
कमलको फुलमाथि पानी पर्छ राखो भने पनि त्यो पानीले कमलका फुललाई भिजाउँछ? के को भिजाउँथ्यो? कर्कलाको पानी पात हुन्छ नि, कर्कलाका पातमाथि पानी राखो भने त्यो कर्कलाका पातलाई पानीले भिजाउँदैन, गुत्ता जस्तो सुच्च देखिन्छ, त्यसले भिजाउँदैन। त्यही पानी सुतीका वस्त्रमाथि पर्यो भने सबै भिज्छ। हो, महापुरुष र भगवान भनेको कर्कलाको पानी हो। खाएर पानी नखाइने, राज गरे पनि ब्रह्मचारी रहने। प्यार से बोलो जय। त्यस कारणले गरिकन सबै प्रमुदित प्रसन्न भए। अब त महाराज भगवानले भन्नुभयो यसलाई एउटा छोरो प्रदान गर्नु पर्दछ त भनेपछि सबै प्रमुदित प्रसन्न भएपछि अब नारदजी महाराजले प्रश्न गर्नुभयो। नारदजी महाराजले प्रश्न गर्नुभयो, महाराज यो पावन प्रसङ्ग मलाई विशद रूपमा सुन्ने मेरो इच्छा छ भन्दाखेरि भन्नुभयो त भगवानको महिमा र महत्त्व हामीले श्री स्वामीजी महाराजका मुखारविन्दबाट श्रवण गरिसकेका छौँ। आज हाम्रो भाग 15औं भागमा पुगिसकेको छ र 15औं भागको कथा महिना हामीले श्रवण गरिसकेका छौँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी भजन कीर्तन गाएर र फुल प्रसाद दिएर मात्रै कार्यक्रमलाई विसर्जन गर्नेछौँ र सबै भक्त महानुभावहरूलाई फुल हजुरले प्रसाद र फुल लिएर मात्रै आफ्नो घरतिर जिब्रो पन्नर मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छ र। मानव तन यो क्षण भङ्गुर हो, मुखमा हरे राम नित्य बहोस्। कृष्ण प्रभुको जय होस् जय होस्, प्राणी मात्रको जय जय हो। बोली भक्तवत्सल भगवान। आउनुहोस् 1 मिनेट जीवनलाई पावन गर्नका लागि काञ्चन र कामिनी र कीर्तिको मोहलाई समापन गर्न कीर्तनले त्यही काम गर्छ अरे।
आउनुहोस् 2 मिनट भगवानको स्मरण गरौँ। म भन्छु, मेरा पछाडि तपाईँहरू सबले भन्नु होला, ताली पनि बजाउने, भन्ने पनि। बोली राजा रामचन्द्र भगवान, पुरुषोत्तम भगवानको, वृन्दावनैमा सखी मधुवनैमा, वृन्दावनैमा